लाइट सुरु भयो। भइसक्यो। नमस्कार, म उमा कार्की थापा, एनआरएनए आइसिसी अमेरिकाज रिजन महिला कोअर्डिनेटर, साथै यो वुमेन टक सोको कोअर्डिनेटर र अब कार्यक्रम पनि सञ्चालन गरिरहेको छु र यहाँ सबैजनालाई स्वागत छ एकदमै र नमस्कार पनि भन्न चाहन्छु। र अब म हाम्रा अतिथिज्यूहरूको परिचय गराउन चाहन्छु र हाम्रा प्रथम हाम्रा चाहिँ अतिथि हुनुहुन्छ अम्बिका लोहनीज्यू र उहाँ विगत लामो समयदेखि चाहिँ नासिया संस्थामा यो उहाँ धेरै लामो समयदेखि विभिन्न पदमा रहेर काम गरेर आउनु भएको छ र उहाँ अहिले चाहिँ हाल चाहिँ सिनियर भिपी पनि हुनुहुन्छ र अहिले अब यो हुँदै गरेको नासियाको चाहिँ सेप्टेम्बरमा हुने चुनावमा चाहिँ उहाँ प्रेसिडेन्टको उम्मेदवार पनि हुनुहुन्छ र साथै उहाँले एनआरएनमा पनि काम गरिसक्नु भएको छ। जब म फर्स्ट इलेक्टेड वुमेन कोअर्डिनेटर भएर आएँ र सबै दिदीबहिनीहरूलाई समेट्ने उद्देश्यले चाहिँ दिदीबहिनीहरूलाई विभिन्न स्टेटबाट लिँदाखेरि उहाँ पनि आउनुभएको थियो र सदस्यको रूपमा यो मैले चाहिँ नेसनल वुमेन कमिटी भनेर गठन गरेको थिएँ। त्यहाँ सदस्यको रूपमा आएर धेरै राम्रो काम र धेरै सपोर्ट गर्नुभएको थियो, त्यसको लागि यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र अर्का हाम्रा अतिथि हुनुहुन्छ शैलेश श्रेष्ठज्यू, सामाजिक अभियन्ता र वरिष्ठ पत्रकार, यहाँलाई पनि स्वागत छ शैलेशजी। त्यसै गरेर हाम्रा अमेरिकाज रिजनका एनआरएनए आइसिसी अमेरिकाज रिजनका आरसीज्यू राजन त्रिपाठीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ यस कार्यक्रममा। र त्यसै गरेर हाम्रा एनआरएनए आइसिसी मेम्बर यमुना भट्टराईजीलाई यस कार्यक्रममा नमस्कार। र आजको हाम्रो टेक्निकल सपोर्ट गरिराख्नु भएको छ प्रकाश सापकोटाज्यू र उहाँ हाम्रो एनआरएनए आइसिसी अनरी काउन्सिल मेम्बर पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँलाई चाहिँ विशेष गरेर हामीलाई टेक्निकल सपोर्ट गरिराख्नु भएकोमा। र अब हामीले चाहिँ यो कसरी भने यो कार्यक्रमलाई हामीले 2 चरणमा विभाजन गर्ने सोचिएको छ र प्रथम हामी चाहिँ क्यान्डिडेट अफ प्रेसिडेन्टका उम्मेदवार अम्बिका लोहनीज्यूसँग हामी कुराहरू गर्नेछौँ, 2-4 क्वेसनहरू राख्नेछौँ र त्यसपछि चाहिँ हामी जुन यो वुमेनको अब च्यालेन्जहरू त धेरै छ, सबैजनालाई थाहा भएको छ र हामी सबैजना क्युरियस पनि छौँ, तर वुमेनहरूलाई चाहिँ यो लिडरसिपमा आउनको लागि किन यति धेरै गाह्रो भइराखेको छ त, र हामीमै कुनै कमजोरी भएर हो कि सक्षम नभएर हो कि, र हाम्रो नेपाली समाजले नेपाली डायस्पोराले चाहिँ हाम्रो महिला नेतृत्वलाई चाहिँ अपनाउन नसकिएको हो कि, यो विभिन्न कुरामा हामी चाहिँ सेकेन्ड राउन्डमा चाहिँ हामी चर्चा गर्नेछौँ। र अहिले चाहिँ म हाम्रो अम्बिकाजीसँग केही क्वेसनहरू राख्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ हाम्रो आरसीज्यू चाहिँ बाहिर जानु भएको थियो, उहाँ यहाँ आफ्नो घरमा फर्किँदै हुनुहुन्छ, एयरपोर्टमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो आरसीज्यूलाई हाम्रा आजका अतिथिज्यूहरूलाई स्वागत गर्दै हाम्रो यस सब्जेक्टमा रहेर केही शब्द राखिदिनु हुनलाई अनुरोध पनि गर्दछु। हजुर, धेरै धेरै धन्यवाद। हाम्रो आइसिसी वुमन कोअर्डिनेटर अमेरिकाज रिजन उमा कार्की थापाज्यू, आजका यस कार्यक्रमका चाहिँ विशेष प्रमुख अतिथि हाम्रो चाहिँ अम्बिका लोहनीज्यू, नासिया भाइस प्रेसिडेन्ट र महिला चाहिँ कर्मी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता। त्यसै गरी हामी बिचमा चिरपरिचित, हामी सबैको चाहिँ एकदमै चिरपरिचित व्यक्तित्व चाहिँ वरिष्ठ पत्रकार, सामाजिक अभियन्ता, विशेष गरी अझ त्यो पनि म भन्दा पनि सामाजिक अभियन्ता भन्न रुचाउँछु उहाँलाई। समाज सुधारको पक्षमा सधैँ आफूलाई चाहिँ के अरे निडर भएर अगाडि सधैँ सारिरहनु भएको छ र समाज परिवर्तनलाई विशेष भूमिका निर्वाह गर्दै आउनुभएको छ आदरणीय मित्र शैलेश श्रेष्ठज्यू। त्यसै गरी हाम्रा आइसिसीका चाहिँ मेम्बर र वुमन एक्टिभिस्ट चाहिँ आदरणीय आवाज आएन? आदरणीय यमुना भट्टराईज्यू। त्यसै गरी हाम्रो टेक्निकल पक्षमा चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ मेरा मित्र अनरेरी काउन्सिल मेम्बर सामाजिक अभियन्ता एनआरएनए अभियन्ता प्रकाश सापकोटाज्यू। सबैलाई यहाँलाई यस चाहिँ विशेष कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको समयलाई मैले धेरै नलिकन
एउटा सानो छोटो कुरा मात्रै आफ्नो अलिकति धारणा पनि यो विषयमा राख्न चाहन्छु। विशेष गरी यो कार्यक्रमलाई एउटा आइसिसीको एउटा अभियानको रूपमा हाम्रो अमेरिकाज रिजनबाट सञ्चालन गर्दै आउनुभएकी चाहिँ वुमन कर्मी, वुमन एक्टिभिस्ट, सामाजिक अभियन्ता, एनआरएनए अभियन्ता चाहिँ उमा कार्की थापाजीलाई म विशेष यस कार्यक्रमलाई यसरी अगाडि बढाउनु भएकोमा विशेष धन्यवाद दिँदै यस कार्यक्रममा मेरो आफ्नो धारणाको रूपमा चाहिँ मलाई एउटा दुईटा पोइन्ट मात्रै यो चाहिँ महिलाहरूको विषय धेरै नै सेन्सिटिभ विषय भएको हुनाले मैले यसमा चाहिँ हाम्रो चाहिँ अम्बिकाजी सँगसँगै शैलेशजीलाई धेरै कुराहरू छोडेर मैले के कुरा मात्रै भन्न चाहन्छु भने यसको मुख्य कज हामीले महिला हाम्रा दिदीबहिनीहरू, आमाहरूलाई हामीले यस अभियानमा चाहिँ हामीले समाज परिवर्तनको अभियानमा हामीले ल्याउन नसक्नुको मुख्य चाहिँ कारण चाहिँ के लाग्दछ मलाई भने हामी अझै पनि त्यो पुरानो चाहिँ मानसिकताबाट चाहिँ रूढिवादी परम्परा र मानसिकताबाट ग्रसित समाज अझै पनि हामी माथि उठ्न नसकेको एउटा मुख्य रिजन मैले त्यो देखेको छु। त्यो सँगसँगै महिला दिदीबहिनीहरू बिचमा पनि एक आपसमा अनावश्यक किसिमको प्रतिस्पर्धा र त्यस सँगसँगै हामी जस्तो यो मेल डोमिनेटेड सोसाइटीमा बसेका हामी जस्ता पुरुषहरू लगायत धेरै साथीहरूबाट यहाँहरूलाई अगाडि बढ्ने क्रममा गुट, उपगुट, समूह यी कुराहरूमा चाहिँ रहन र राख्न बाध्य बनाउने किसिमको जुन किसिमको परिपाटी रहेको छ, यी परिपाटीहरूलाई हामीले चाहिँ तोडेर आगामी दिनहरूमा महिला दिदीबहिनीहरू यी सबै कुराहरू तोडेर तपाईँ कुनै पनि पक्ष, कुनै पनि गुट समूहमा नलागिकन तपाईँहरूको वास्तविक इस्युलाई लिएर अगाडि आउन हिक्मत गर्नुभयो भने अवश्य पनि हामीले छिटोभन्दा छिटो यो जुन वुमन्स पार्टिसिपेसन इम्पावरमेन्टको कुरा गरिरहेछौँ हामीले त्यो एचिभ गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँ हामी बिचमै एउटा उदाहरणको रूपमा शैलेश श्रेष्ठजी हुनुहुन्छ, पत्रकार साथीहरू धेरै हुनुहुन्छ, सबैको आफ्नो ठाउँमा ठुलो भूमिका रहेको छ। तर पनि उहाँले पक्ष र विपक्ष अथवा समूह गुट कुनै पनि चिजमा नअल्मलिकन आफूलाई चाहिँ एउटा चाहिँ एकदमै न्युट्रल चाहिँ भूमिकामा राखेर वास्तविक कुराहरू ल्याउनका लागि जुन तपाईँहरू हामी बिचमा चाहिँ प्रष्ट रूपमा आफ्नो भूमिका देखाउनु भएको छ, हामीले उहाँको मात्रै मार्ग हामीले चाहिँ फलो गर्न सक्यौँ भने पनि यो हामीले सोचिरहेको चाहिँ जुन वुमन पार्टिसिपेसनको कुराहरू चाहिँ हामीले चाहिँ पुरा गर्न सकिन्छ जस्तो लाग्दछ। म व्यक्तिगत रूपमा र यो एनआरएनए आइसिसीको एउटा अभियानको रूपमा पनि मैले आफ्नो ठाउँमा के कसो कति गर्न सक्छु परिवर्तनका लागि म काम गर्दै आएको पनि छु, यहाँहरू बिचमै छु, यहाँहरूले इभ्यालुएसन गरिरहनु भएकै होला भन्दै आगामी दिनहरूमा पनि म यहाँहरूसँग सधैँ रहनेछु भन्ने कुराहरू राख्दै पुनः यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत र यो कार्यक्रमको सफलताका लागि हार्दिक कामना गर्दै पुनः उमा कार्की थापाज्यू वुमन कोअर्डिनेटरलाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको कुरा म सुनेर बस्ने कोसिस गर्नेछु। म ट्राभलिङमा भएको हुनाले म यदि हजुरहरूसँग रेस्पोन्सिभ हुन सकिनँ भने मलाई माफ गर्नुहोला भन्दै यहाँहरूको समय धेरै लिएँ, माफ पाऊँ। हस्, नमस्कार, जय एनआरएन। थ्याङ्क यू सो मच आरसीज्यू, यस्तो राम्रो तपाईँले वर्डहरूले चाहिँ हामीलाई इन्करेज गर्नुभयो। थ्याङ्क यू सो मच। यहाँको सधैँभरि साथ सहयोग रहिरहेको छ र रहन्छ भन्ने पनि आशा छ। थ्याङ्क यू सो मच आरसीज्यू। र अब म चाहिँ अब आज हाम्रो टपिक्स नै रहेको छ चाहिँ महिला नेतृत्व सम्भावना र चुनौतीहरू रहेको छ र त्यसमै रहेर हामी कुराहरू गर्नेछौँ र उहाँको उम्मेदवारी, हाम्रो अम्बिकाजीको उम्मेदवारीको कुरा पनि हामीले गर्नेछौँ। र त्यसै गरेर अम्बिकाजी रेडी हुनुहुन्छ? हजुर, नमस्कार उमाजी। नमस्कार है। ल अब तपाईँसँग अब के कुराकानी त गर्नु पर्यो, अलिकति जानकारी पनि लिनु पर्यो तपाईँसँग। र अब मलाई त कति कुरा थाहा छ तपाईँको बारेमा र अरू तपाईँको भोटर्सहरूले, अरू दाजुभाइ दिदीबहिनीहरूले केही तपाईँबाट होइन अब तपाईँका कुराहरू सुन्नलाई जागरुक हुनुहुन्छ होला, इच्छा हुन्छ, अब प्रेसिडेन्टमा लड्नु भएको छ, त्यस कारणले केही कुराहरू चाहिँ मैले सोध्ने जमर्को गरेको छु है तपाईँसँग। सर्वप्रथम तपाईँ अम्बिकाजी, तपाईँ नासिया संस्थामा रहेर कस्ता कस्ता कामहरू गर्नुभयो र कुन कुन पदमा रहनुभयो? धन्यवाद उमाजी, जुन हजुरलाई आभार प्रकट गर्न चाहन्छु। एनआरएनको जुन हजुरहरूको अभियान, त्यसमा हाम्रो शैलेशजी जुन पत्रकारिता मार्फत समाजलाई जुन एउटा चेतना दिने, जुन एउटा सचेत बनाउने जुन कार्यमा हुनुहुन्छ, त्यस सँगसँगै हाम्रो यमुना भट्टराईजी, राजन त्रिपाठीजी लगायत हजुरहरूले जुन यो
कार्यक्रमको आयोजना गरेको छ गर्नुभएको छ त्यो चाहिँ एकदमै यो अहिलेको समय जुन उसमा चाहिँ हजुरहरूले जुन एउटा अभियानको रूपमा लागिरहनु भएको छ त्यसको लागि हजुरहरूको अभियानको जुन मैले कामना गर्दै र हजुरहरूको त्यो अभियान चाहिँ सफलताको पनि कामना गर्न चाहन्छु र यही सिलसिलामा जुन मलाई हजुरहरूले अतिथिको रूपमा बोलाएर मेरो यो नेप्लिज एसोसिएसन इन साउथ ईस्ट अमेरिकाको जुन म प्रेसिडेन्टको रूपमा आफूलाई उभ्याइरहँदा हजुरहरूले जुन एउटा मौका मलाई दिनुभयो त्यसको लागि विशेष गरेर उमा कार्कीजीलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु। मैले यस संस्थामा काम गरिरहँदा म 2011देखि 2011 सालदेखि यो संस्थामा विभिन्न एउटा सदस्यको रूपमा एउटा एक्टिभ मेम्बरको रूपमा काम गरिरहेको थिएँ र 2013 सालदेखि म चाहिँ कार्यकारिणीमै यो कमिटी बोर्डमै रहेर नासामा इलेक्सनद्वारा नै यसलाई चाहिँ हामी सर्ट फर्ममा नासा भन्छौँ र फुल फर्म चाहिँ नेप्लिज एसोसिएसन इन साउथ ईस्ट अमेरिका। हजुर यसमा चाहिँ म 2013मा जोइन्ट सेक्रेटरीको रूपमा इलेक्सनद्वारा नै म आएको थिएँ पहिलोचोटि संस्थामा। त्यस्तै गरेर यही कार्यकालमै मैले चाहिँ नेपालमा जुन बेला भूकम्प गएको थियो त्यतिखेर चाहिँ जुन हामीले एउटा आफ्नो मातृभूमिलाई सेवा गर्ने जुन समय थियो जुन एउटा भएको समयमा चाहिँ म एउटै कार्यकालमा दुईटा पोजिसनमा त्यतिखेर म ट्रेजररको रूपमा पनि आफूलाई काम गरेर मैले एक्टिङ ट्रेजररको रूपमा काम गरेर मैले त्यो बेलामा जुन धन्यवाद सरी म क्षमा चाहन्छु यो अलिकति टेक्निकल यो भर्चुअल प्रोग्राम गर्दा कहिलेकाहीँ टेक्निकल गडबड भयो त्यसको लागि सम्पूर्ण फेसबुक हेरेर लाइभ हेरेर बसिरहनु भए सबैसँग म क्षमा प्रार्थी छु। यही भनिरहँदा मैले चाहिँ 2015मा फेरि भाइस प्रेसिडेन्ट क्यान्डिडेटको रूपमा आफूलाई उभाएँ र त्यतिखेर पनि म प्रतिस्पर्धामा थिएँ। त्यतिखेर मसँगै अर्को सहकार्य गरिरहनु भएको साथी आउनुभयो, म त्यतिखेर जस फेरि आइनँ भनेको एउटा म त्यो कमिटीमा चाहिँ रहन मैले पाइनँ। त्यसपछि म 17मा फेरि भाइस प्रेसिडेन्टको क्यान्डिडेट भएर इलेक्सनमा आएँ र त्योद्वारा चाहिँ म फेरि संस्थाको भाइस प्रेसिडेन्टमा आएँ र 2019मा फेरि म वरिष्ठ उपाध्यक्षको रूपमा अर्गनाइजेसनमा सामेल भएँ। यी बिचमा काम गरिरहँदा मैले एटलान्टा नेपाली स्कुल जुन भाषा सम्बन्धी त्यसको कोअर्डिनेटर आइटी कमिटी कोअर्डिनेटर भएर सेभरल टाइम काम गरेको छु। त्यस्तै गरी कन्भेन्सनमा हरेकचोटि नासा एन्माको जुन एउटा संयुक्त सम्मेलन हामीले गर्छौँ एक वर्ष नासा साइटमा र एक वर्ष एन्मा साइटमा, त्यसमा म हरेक पटक चाहिँ को चेयरको रूपमा सहसंयोजकको रूपमा काम गरेको र त्यसमा पनि मैले स्पेसल्ली आइटी को जुन वेबसाइट डिजाइनदेखि लिएर वेबसाइट बनाउने कामहरू र रजिस्ट्रेसनका कामहरू त्यसमा चाहिँ विशेष मैले काम गरेको छु र धेरै अब जस्तो संस्थाबाट निक्लिने पब्लिकेसनहरू मेरो फिल्ड आइटी नै भएको हुँदाखेरि मैले चाहिँ धेरै जस्तो टेक्निकल काममा जुन चाहिँ बाहिर गएर हल्ला गरेर देखिँदैन कि जुन कुरा भित्र बसेर जुन गर्ने काम संस्थालाई एउटा सुदृढ बनाउने र त्यो भित्रको एउटा एडमिनिस्ट्रेटिभ काममा चाहिँ मैले धेरै गरेको छु। यति मात्र भन्न चाहन्छु मैले अहिले उमाजी। थ्याङ्क यू अम्बिकाजी। त्यो तपाईँ कति क्यापेबल हुनुहुन्छ कति भन्ने कुरा त थाहा छ हामीलाई र मसँगै काम गर्नुभएको मलाई त्यो कुरा थाहा छ। थ्याङ्क यू सो मच। र अर्को हामीले अब सबैजनाले पनि त्यो सुन्न चाहनु भएको होला तपाईँको चाहिँ अरूको भन्दा तपाईँको के फरक छ, तपाईँ चाहिँ प्रेसिडेन्ट भएर जानु भएपछि के कस्ता राम्रा कामहरू गर्नुहुनेछ वा तपाईँका एजेन्डाहरू के छन् त, तपाईँको चाहिँ प्रेसिडेन्ट जितेर गएपछि कस्ता कस्ता कामहरू गर्नुहुनेछ त त्यो संस्थामा? धन्यवाद हुमाजी। एकदमै महत्त्वपूर्ण जुन मैले आफूलाई यति 8 वर्षको नासामा निरन्तर जुन काम गरिरहँदा विभिन्न जुन सबै पोजिसनमा एक किसिमले भन्यो भने अफिसर लेभलको सबै पोजिसनहरू भ्याइसकेको मेरो अनुभव छ। त्यसले गर्दा मैले अहिले आफूलाई प्रेसिडेन्टको उम्मेदवार उभाइरहँदाखेरि मैले सर्टेन एजेन्डाहरू डेफिनेटली लिएर आएको छु। जुन संस्थामा आउँदाखेरि नेतृत्वमा म हिजो पनि विदाउट एजेन्डामा थिएन, तर त्योभन्दा अलिकति आफूले अरू पोजिसनहरूमा रहेर काम गरिरहँदा जति गर्न नसकेका कामहरू
जुन चाहिँ आफ्नो लिडरसिप नहुँदाखेरि आफूले चाहेर पनि गर्न नसकेका कामहरू छन्, ती कामहरू चाहिँ मैले यो आफू प्रेसिडेन्टको उम्मेदवार उभाइरहँदा त्यो एजेन्डाको रूपमा ल्याएको छु। त्यसमा मेरो सर्वप्रथम एजेन्डाको रूपमा चाहिँ एउटा मैले आफूले लिएको के छु भने यो नासा भनेको चाहिँ नेप्लिज एसोसिएसन इन साउथ अमेरिका जुन यो रिजनल अर्गनाइजेसन हो। हामीले मेरो प्रथम म जुन यदि म इलेक्टेड भएको खण्डमा मैले यो जुन संस्थालाई चाहिँ अहिलेसम्म कति व्यक्तिहरूले चाहिँ नासा केका लागि भन्ने क्वेसनहरू उठाइसक्नु भएको स्थिति छ, किनकि हाम्रो जुन सहकार्य गर्ने पद्धतिमा अलिकति फरक भएर हो कि के हो, त्योलाई चाहिँ मैले हटाउन चाहन्छु। त्यस भनिरहँदाखेरि मैले चाहिँ हाम्रो यो रिजनल अर्गनाइजेसन भएर काम गरिरहँदा हामीले जुन रूपमा रिजन स्टेट अर्गनाइजेसन, जुन लोकल अर्गनाइजेसन र विद्यार्थी अर्गनाइजेसन, हामीसँग धेरै युनिभर्सिटी एक्सपर्टिजहरू हुनुहुन्छ, यी अर्गनाइजेसनहरूसँग चाहिँ मेरो पहिलो चाहिँ के हुनेछ भने मैले चाहिँ उहाँहरूसँग बसेर 1 by 1 कस्तो खालको तपाईहरूले कस्तो खालको सहकार्य र कस्तो खालको नासाले चाहिँ गरिदियोस् भन्ने एउटा खालको उहाँहरूसँग सहकार्य गर्नको लागि चाहिँ मैले कोअर्डिनेसन गर्न मेरो पहिलो गोल हुनेछ, जसमा चाहिँ एउटा डिभर्स कमिटीको रूपमा उहाँहरूसँग मैले सहकार्य गर्नेछु, जुनमा चाहिँ एउटा हामीले आफूलाई संस्थामा म प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी भनेर उभाइरहँदा जबसम्म हामीले लोकल अर्गनाइजेसनहरूसँग र स्टेट अर्गनाइजेसन र जुन विद्यार्थी अर्गनाइजेसनहरूसँग जुन एउटा हामी बिगर लार्जर एउटा होराइजनमा हामीले काम गर्दैनौँ भने हामीले आफै म प्रेसिडेन्ट, म यो फलानु अर्गनाइजेसनको प्रेसिडेन्ट भनिरहनु मैले त्यति औचित्य ठान्दिनँ। मेरो पहिलो चाहिँ एजेन्डा मैले होमवर्क गर्नुपर्ने 1 and 1 उहाँहरूको कसरी सहकार्य गर्ने भन्ने खालको हजुरहरूसँग उहाँहरूको त्यो निडलाई हेरेर त्योसँग कार्य गर्ने मेरो एउटा एजेन्डाको रूपमा रहेको छ। त्यस्तै गरेर अर्को एजेन्डाको रूपमा मैले नेटवर्किङ त्यसमा पनि विशेष गरेर युथसँगको नेटवर्किङ, जुन वुमेन इन्भल्भमेन्ट लिडरसिपको कुरा छ, जुन हामीले अहिले जति नै कुरा गरिरहँदा म आफू एउटा कुरा म भन्न चाहन्छु, जुन फेसबुक लाइभ हेरेर बसिरहनु भएको, नासा एन्मा र संसारभरि जसले हेरेर बसिरहनु भएको छ, मैले आफूलाई उम्मेदवारको रूपमा उभाइरहँदा म एउटा महिला भएको कारणले मात्र आफूलाई उभाइरहेको छैन कि मैले चाहिँ धेरै वर्ष संस्थामा काम गर्दा त्यसमा पनि बाहिरी रूपमा भन्दा नि इन्टरनल रूपमा संस्थालाई एउटा मैले त काम गरिरहँदा यस्तो लाग्छ कि मैले बच्चा जस्तै एउटा नासाको भित्र एउटा आइटीको क्षेत्रमा हो, फाइनेन्सको क्षेत्रमा होस्, एउटा बच्चालाई हुर्काउने जस्तै मेरो आफूले क्षमताले भ्याएसम्म मैले सबै आफूले गरेँ भन्दिनँ, टिमवर्क हो, तर मैले त्यो गरेको भएको कारणले गर्दा मलाई चाहिँ त्यो खालको एउटा छ। त्यसमा चाहिँ एउटा लिडरसिप, स्पेसली वुमेन लिडरसिपको एकदमै अरू सङ्घ संस्थाहरूमा जति नै खाँचो भएको छ, एउटा खड्किएको स्थिति छ, त्यस्तै नासामा पनि मैले आफूले अहिले हामी बल्ल 4 जना एउटा खालको भएको र अब त्यो सबै जनालाई त्यो एउटा अपर्च्युनिटी नहुन पनि सक्छ, तर अब म त्यो क्षेत्रमा आफूलाई उभाइरहँदाखेरि मैले पनि धेरै कुराहरू सामना गरेको छु र त्यो आफ्नो जुन मेरो ममा भएको एक्सपर्टिज र मैले गर्न सक्ने काम चाहिँ जुन एउटा जुन वुमेन इम्पावरमेन्टको कुराहरू, त्यसको एजेन्डा मेरो रहेको छ। र सँगसँगै युथ इन्भल्भमेन्टलाई चाहिँ हामीले जहिले पनि भन्ने गरेका छौँ, प्रोग्रामहरूमा वुमेन लिडरसिपको कुरा गर्छौँ, महिला सहभागिताको कुरा गर्छौँ, युथको कुरा गर्छौँ, तर हामी धेरै चुकेका छौँ त्यसमा, किनभने हामीले दोस्रो पुस्तालाई अर्गनाइजेसनमा लिएर आउने कुरा गर्छौँ, तर हामी आफै त्यो पदको विषयहरूमा गरिरहँदा हाम्रो बच्चाहरूले हामीबाट के सिक्ने र उनीहरूलाई कसरी इन्भल्भ हामीले गराउने, त्यो खालको एउटा डिभर्स एउटा जुन हामीले कम्युनिटीको निर्माण गर्नुपर्छ र त्यसमा मेरो चाहिँ विशेष पहल रहनेछ, स्पेसली युथहरूसँग, वुमेनहरूसँग नेटवर्किङको सिलसिलामा। अब त्यस सँगसँगै मेरो एउटा अर्को एजेन्डाको रूपमा रहेको के छ भने हामी चाहिँ अलिकति आउट अफ सेल अर्गनाइजेसन हुन जरुरी छ। सबै हामी नेपाली अर्गनाइजेसन अमेरिकामा बस्छौँ, तर हामी
एउटा अघि भनिरहँदा युथलाई जुन एउटा अघि युथको कुरा गरिरहँदा मैले एउटा छुटाएँ जो चाहिँ जब हामी नेपाली अर्गनाइजसँग युथहरूलाई इन्भल्भ गर्छौँ तब हामी नेपालसँग पनि युथलाई कनेक्ट गर्न सक्छौँ। त्यो एउटा मैले अघि छुटाएँ। त्यस्तै गरेर अर्को चाहिँ आउट अफ सेल हामी अर्गनाइजेसन हुन एकदमै जरुरत छ। हामी चाहिँ अझै पनि नेपाली मेन्टालिटीमै हामी विदेशमा बसेको 20-25 वर्ष हुँदा पनि हाम्रो भइरहेको स्थिति मैले पाएको छु, जसमा वुमेन र म्यानलाई हेर्ने मात्र, युथलाई बच्चा भनेर हेर्ने मात्र, त्यो मात्र एउटा हेर्ने नभएर एक किसिमको हामी चाहिँ एउटै कस्तो भने हाम्रै कम्युनिटीमा पनि त्यो कस्तो भने मैले भन्न खोज्दा हाम्रै पनि इन्क्लुसिभ, हामी पनि यस्तो विविध भाषा विविध सांस्कृतिक भएको देशबाट आएको मान्छेहरू हौँ, त्यसको पनि सहभागिता अलिकति नभएको मैले पाएको छु। र त्यसमा पनि हामीले यहाँ बसिसकेपछि हामीले यहाँको लोकल अर्गनाइजेसन, त्यसमा मैले हामीलाई कस्तो भने कति भनिरहँदा यो पोलिटिक्सको कुरा गर्यो भन्ने पनि आउन सक्छ, तर त्यो नभइकन एउटा सोसल एन्ड कल्चरल उसको अलाइन्समेन्ट र मा काम गर्नुपर्ने। त्यसमा मैले भनिरहँदा विभिन्न कन्ट्रीबाट आएको हाम्रो विभिन्न अर्गनाइजेसनहरू यहाँ छन्, जस्तो एसिया पेसिफिक अर्गनाइजेसन, उनीहरूसँग या मतलब अरू कुनै पनि यहाँको लोकल अमेरिकन अर्गनाइजेसनसँग हामीले सहकार्य गर्नुपर्छ। धेरै रिसोर्सहरू छ जुन रिसोर्सहरू हामीले चाहिँ अर्गनाइजेसनले युज गर्न सकिरहेको स्थिति छैन। त्यसलाई चाहिँ एउटा कस्तो भने अवेरनेसको रूपमा एउटा हामीले अर्गनाइजेसनद्वारा हामीले चाहिँ लान जरुरी छ। त्यसमा चाहिँ म कार्य गर्नेछु। अहिले म यति राख्न चाहे उमाजी। थ्याङ्क यू। हस्, थ्याङ्क यू अम्बिकाजी। तपाईँ यति लामो समयदेखि त्यो नासा संस्थामा काम गरिराख्नु भएको छ। यो महत्त्वपूर्ण संस्था पनि हो। कति कार्यक्रममा म पनि गएको छु, यो नेप्लिज एसोसिएसन साउथ वेस्ट होइन। यसमा चाहिँ यति लामो समय काम गरिरहेको र यो नासाको चाहिँ 30 वर्षको इतिहास छ होइन। र यो 30 वर्षको इतिहासमा महिला आजको दिनसम्म कोही प्रेसिडेन्ट हुन सक्नु भएको छैन होइन, हुनु भएको छैन होइन त। मैले जहाँसम्म मलाई लाग्छ अहिले फर्स्ट तपाईँ वुमेनले चाहिँ एउटा साहस गरेर तपाईँ चाहिँ प्रेसिडेन्टको लागि, तपाईँ त स्वतः नै अब सिनियर भिपी भएपछि त प्रेसिडेन्ट नै उठ्ने पनि होइन। त्यसमा गइरहँदाखेरि तपाईका त्यहाँका पदाधिकारीज्यूहरूले, नासाका पदाधिकारीज्यूहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले र अरू बाहिरबाट कतिको पुरुष दाजुभाइहरूले चाहिँ सहयोग पुर्याइराख्नु भएको छ त तपाईँको उम्मेदवारलाई लिएर कि उहाँहरू एकदम सपोर्ट गर्न तपाईँलाई राजी हुनुहुन्छ, एकदम गरिराख्नु भएको छ? हजुर धन्यवाद उमाजी। मैले अहिलेसम्म 3टा प्रेसिडेन्टसँग काम गरिसकेको छु, जुन आफ्नो के अरे यो दौरानमा अर्गनाइजेसनमा लागिरहँदाखेरि डेफिनेटली मलाई आशा छ, मलाई जसको जुन प्रेसिडेन्सीमा मैले जुन तरिकाले आफ्नो मेरो क्षमताले भ्याएसम्म, मेरो समयले भ्याएसम्म मैले अर्गनाइजेसनमा दिएको योगदानलाई चाहिँ उहाँले मूल्याङ्कन गर्ने हुनेछ र मलाई साथ दिने हुनेछ भन्ने मैले आश गरेको छु। त्यस्तै अहिले गरिरहेको जुन अहिले कार्यकारिणीमा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि मैले चाहिँ एउटा एकदमै विश्वस्त के छु भने मैले उहाँहरूले आफूले मैले यति गरिरहेको छु भनेर भनिरहनु पर्ने र आफूलाई नै आफैले मैले गरेको कामको जुन जसले देख्नु भएको छ, जुन कमिटीमा बसेर काम गर्दा प्रेसिडेन्टज्यू लगायत अरूहरूले कार्यकारिणीमा भएका जुन साथीभाइहरूले जति देखिरहनु भएको छ, मैले आफूले भन्न नपर्ने म आफूले महसुस गरेको छ। मेरो कामको मूल्याङ्कन गरेर उहाँहरूले चाहिँ मलाई साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु उहाँजी। थ्याङ्क यू सो मच। तपाईँको आशा भरोसालाई उहाँहरूले अवश्य पनि पुरा गर्नुहुन्छ होला भन्ने हामीलाई पनि विश्वास लागेको छ। र यस्तै गएर अब तपाईँ यति लामो समयदेखि काम गर्दै आएका यति राम्रा कामहरू पनि गरिराख्नु भएको छ र अहिले सिनियर भिपी पनि हुनुहुन्छ र अहिले तपाईँ प्रेसिडेन्टको लागि अब चाहिँ दिनुभएको छ, उम्मेदवारी दिनुभएको छ र तपाईँलाई यो लिडरसिपमा आउन खोज्दै गर्दा कस्ता कस्ता च्यालेन्जहरू खेपिराख्नु भएको छ वा वुमेन लिडरसिपमा आउनको लागि कुनै पनि सङ्घ संस्थामा कतिको गाह्रो छ, किन गाह्रो छ होला जस्तो लाग्छ तपाईँलाई? हजुर धन्यवाद। एकदमै यो म मात्र एउटा अघि हाम्रो राजनजीले पनि कुरा उठाउनु भयो। डेफिनेटली हामी एउटा पुरुष प्रधान समाज, एउटा प्रतिसत्तात्मक समाजमा हुर्किएको हामी महिलाहरू। अब त्यसले गर्दाखेरि कति कुराहरू मैले व्यक्तिगत रूपमा दाजुभाइ मात्र होइन, दिदीबहिनी, मैले दाजुभाइ लगायत सँगसँगै दिदीबहिनीहरूको पनि त्यो विचारलाई मैले गर्दाखेरि हामीमा त्यो खालको महिलाहरूलाई एउटा अलिकति
एउटा निर्णायक पोजिसनमा उसले गर्न सक्छ र भन्ने एउटा खालको हिचकिचाहटपनमा चाहिँ एउटा हामी जुन संस्कारमा हुर्क्यौँ त्यसले चाहिँ एउटा माइन्डसेट क्रिएट गरेको छ जसमा चाहिँ अलिकति महिला आउँदै गर्दाखेरि हिजो तिमीलाई तिमी एकदमै एक्टिभ छौ, तिमीले गरेको कामहरू एकदमै राम्रो छ, यसरी अगाडि बढ्दै जानु बहिनी या मतलब छोरी या मतलब साथी भनेर भन्नेहरू पनि जब लिडरसिपमा उभिरहँदाखेरि चाहिँ अलिकति होइन मैले त बोल्न अलि मिल्दैन, तपाईँहरू मिलाएर गए हुन्थ्यो, अलि राम्रो गरिदिनु भयो हुन्थ्यो, सहज बोल्न तपाईँलाई मेरो समर्थन छ, तर मैले बाहिर बोल्दाखेरि अलि अप्ठ्यारो पर्छ भन्ने खालका भनाइहरू चाहिँ एकदम धेरै सुनिन्छ। हजुर त्यस्तो खालको छ जुन चाहिँ हामी घरदेखि नै एउटा महिलाहरूले चाहिँ घरदेखि नै एउटा वास्तवमा भन्नुपर्दाखेरि आफ्नो यो सामाजिक कार्यमा मात्र होइन कि हामीले प्रोफेसन काममा अफिसमा आफ्नो वर्कमा पनि हरेक ठाउँमा यो समस्याहरू चाहिँ समस्या भन्दा नि एउटा चुनौतीको सामना गर्नु परेको स्थिति छ जसले गर्दा जुन रूपमा मैले आफूलाई अहिले प्रेसिडेन्टको क्यान्डिडेट उभ्याइरहँदा हिजो भिपीको रूपमा उभ्याइरहँदा एक्जिक्युटिभ भाइस प्रेसिडेन्टको उभ्याइरहँदा मैले जहिले पनि एउटा के सोच्छु भने मैले जुन रूपमा आफूलाई उभ्याइरहेको छु त्यही खालको अपर्च्युनिटी अरू दिदीबहिनीहरूलाई नमिलेर पनि धेरै सङ्घ संस्थामा आउन नसकेको हो कि या मतलब त्यही खालको सपोर्ट या मतलब त्यो खालको इन्करेजमेन्ट अब सबैमा यो नभएर पनि हो कि भन्ने चाहिँ एकदमै छ र चुनौतीलाई त्यसलाई डेफिनेटली अघि भने जुन हामी समाज परिवेशमा हुर्केका छौँ त्यसले चाहिँ हामीलाई कस्तो भने बोलीमा प्रमोट तर कार्यमा प्रमोट गर्न चाहिँ त्यति धेरै सहयोग नगरेको मैले देखेको छु। अहिले मलाई आफूलाई प्रेसिडेन्टमा उभ्याइरहँदा मैले सधैँभरि मलाई दिमागमा घरिघरि आउँछ के आउँछ भने हिजो एकदमै एक्टिभ भएर लागेको तिमी या मतलब एकदम राम्रो काम गरिरहेको भनिरहँदा पनि मैले आफूलाई यो अहिलेको लिडरसिपमा ल्याउन खोज्दाखेरि चाहिँ अब जुन च्यालेन्जहरू मैले एक किसिमले अब त्यसले च्यालेन्जबाटै मैले लर्न पनि गरिरहेको छु। मैले त्यसमा सबै नेगेटिभ यो भयो त्यो भयो भन्दा जब मैले च्यालेन्जसँग सामना गर्दा मैले आफ्नो लेसन लर्न जुन एक किसिमको सिक्ने काम पनि भइरहेछ। मलाई मेरोमा परिपक्वता अलि बढी पनि आइरहेको जस्तो महसुस भएको छ। तर यो भइरहँदा होइन यत्रो काम गरिरहँदा पनि संस्थाले यदि मूल्याङ्कन गरेर म जतिको सक्षम भएर मैले आफूलाई एउटा सक्षम महिलाकै रूपमा काम गरिरहेको मैले आफूलाई महसुस गरिरहँदा पनि मलाई यति गाह्रो भएको छ भने अरू आउने दिदीबहिनी या मतलब भाइ बहिनीहरूलाई कतिको झनै कसरी आउनको लागि त्यसो भए म यति म नै वाइको क्वेसनमा छु भने अब साँच्चीकै भने 8 वर्ष 10 वर्ष काम गरेको मान्छेलाई त एउटा आउँदाखेरि यो परिस्थिति छ भने भोलि अझै मभन्दा साना आउनेहरूलाई चाहिँ मलाई त्यो कस्तो एउटा ओपन इन्डेड क्वेसन जस्तो के एउटा कसरी उहाँहरू आउनलाई कसरी ल्याउनलाई हाम्रो समाजले चाहिँ कुन तरिकाले सोचेको छ होला। मलाई नै सक्षम यति काम गर्दा सक्षम नदेखेको जस्तो लाग्दाखेरि त यो भइरहेछ भने उहाँहरू आउनलाई कसरी यो समय कुन वातावरण कस्तो मिलाएर आउने लिएर आउन खोज्नु भएको छ भन्ने कुरामा चाहिँ मलाई एकदमै आफैलाई लाग्छ उमाजी। मलाई आफैलाई कहिलेकाहीँ आफैभित्र आफै क्वेसन आइरहन्छ घरिघरि। धन्यवाद। त्यही त हामी अब भनौँ न सङ्घ संस्थामा लिडरसिप वुमेनको मात्रै होइन, यहाँ हामीले अब बच्चा केटाकेटी हाम्रो सेकेन्ड जेनेरेसनलाई ल्याउनु छ र हामीले चाहिँ राम्ररी अब सुध्रिँदै गएनौँ भने उहाँहरूले के देखेर कसरी आउन सक्नुहुन्छ होइन, त्यो कुराहरू धेरै छ हामीले सोच्नु परेर गर्नुपर्ने कुराहरू। त्यो अब हामी छुट्टै विषयमा पनि हामी कुरा राख्नेछौँ, यो युथ न्यू जेनेरेसनहरूलाई कसरी ल्याउने के गर्ने भन्ने कुरा। र अब हामी यो प्रथम चरणको अन्तिममा आइसकेका छौँ अम्बिकाजी। र तपाईँलाई नै भोट, अम्बिका लोहनीलाई नै भोट चाहिँ किन दिने त भोटर्सहरूले, के का आधारमा दिने त, र तपाईँ कसरी भोट माग्नुहुन्छ त भोटरसँग, तपाईँका आधारहरू के हुन् र किन दिने तपाईँलाई भोट? हुनसक्छ नि भोटरहरूलाई लागिराखेका हुनसक्छ। हजुर धन्यवाद उमाजी। डेफिनेटली वाइ अम्बिका भन्ने प्रश्न अब यदि मलाई कसैले मैले यो संस्थामा काम गरिरहँदाखेरि कार्यहरूलाई सबैले त्यो तरिकाले नहेरेको पनि हुनसक्छ र त्यतिखेर चाहिँ किन अम्बिका भन्ने कुराहरू छन्। मैले हरेकचोटि अघि भने म धेरैचोटि इलेक्सनमा आउँदा पनि मैले आफ्ना एजेन्डाहरू बोकेर आएको थिएँ। तर कस्तो अब हजुरहरूलाई थाहा छ, हजुरहरू धेरै आफै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ,
गरिरहन जबसम्म हजुर लिडरसिपमा आफू हुनुहुन्न त्यो खालको कामहरू चाहिँ हजुरहरूले गर्न खोजेको तरिकाले काम गर्नु पाउने वातावरण बन्द रहन्छ। त्यसले गर्दाखेरि यदि हजुर कुनै पनि एजेन्डामा काम गर्न चाहनुहुन्छ भने या मतलब त्यो चाहिँ एउटा कस्तो भने मैले जुन एजेन्डाहरू अहिले मैले जो आफ्नो एजेन्डाहरू राखेँ धेरै जस्तो कहिलेकाहीँ कमन रूपमा पनि आएको हुन्छ र साँच्चीकै व्यवहारमा त्यो उतारिएको छ त भन्ने क्वेसनहरू पनि आउन सक्छन्। त्यसलाई चाहिँ मैले आफूले अहिलेसम्म जुन एजेन्डाहरू उठाउँदै आएँ, जुन कुरा म चाहिँ हिजो भिपी इभिपी र सेक्रेटरी हुँदाखेरि जुन मैले काम गरेँ, तर जुन गरेका कामहरू चाहिँ लाई चाहिँ त्योभन्दा पनि बढी अर्को लेभलमा गएर डिसिजन मेकिङमा जुन मैले आफूले गर्न खोजेको कामहरूमा चाहिँ जब म लिडरसिपमा जाँदा चाहिँ त्यो तरिकाले काम गर्न सक्छु, मैले आफ्नो तरिकाले एउटा टिमलाई एउटा टिम वर्क त्यो तरिकाले बनाएर गर्न सक्छु भन्ने उसको आधारमा र मेरा यी एजेन्डाहरू चाहिँ अहिलेसम्म भएको के चाहिँ हाम्रो संस्थामा ल्याकिङ भइरहेछ जुन कुरा त्यो चाहिँ एउटा त्यो जुन कमजोरी पक्षहरूलाई उ गर्दै त्यसलाई औल्याउँदै र त्यो सुझावको रूपमा जुन एउटा अघि पनि मैले भने जुन लोकल सबै अर्गनाइजेसनसँग गरेर गर्ने सहकार्यको मैले अघि इक्जाम्पल दिएँ, जस्तै एनआरएनसँग गर्ने कामहरू अरू जोसँग पनि जो अमेरिकामा रहेका जति पनि सङ्घ संस्था छन् हामी, किनभने हाम्रो गोल एउटै भएको हुँदा त्यो चाहिँ त्यो के छ ल्याकिङ त्योलाई औल्याएर त्योसँग गर्ने काममा चाहिँ मेरो चाहिँ विशेष पहिलो एजेन्डा नै त्यो भएर त्यस जुन त्यो उद्देश्यलाई पुरा गर्न चाहिँ मैले चाहिँ जुन यत्रो लामो समय काम गर्दा जसले थाहा पाउनु भएको छैन उहाँहरूलाई चाहिँ यो मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने हजुर काम गर्ने मौका दिनुहोस् अनि त्यसपछि हजुरहरूले जुन त्यतिखेर चाहिँ भन्न सक्नुहुन्छ कि किन अम्बिका लोहनी आएछ भन्ने कुरा चाहिँ त्यो काम मेरो कामबाट देख्नुहुन्छ भन्न चाहन्छु। थ्याङ्क यू सो मच अम्बिकाजी। अनि तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। र अब हामी दोस्रो राउन्डमा जाँदैछौँ र यसमा हामीले एउटै मात्र हाम्रो प्रश्न छ। अब अघि हामी 2-3 जना अरू पनि थपिने कुरा थियो, आउनु भएको छैन। अब हाम्रो चाहिँ वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व, यो समाजलाई एनआरएनलाई सबै सङ्घ संस्थालाई एउटा चाहिँ एडभोकेसी गरिराख्नु भएको एकदम पोजिटिभ भाइब ल्याइराख्नु भएका व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र त्यस्तै हाम्रो आइसिसी मेम्बर यमुना भट्टराईजी हुनुहुन्छ, उहाँ पनि लामो समयदेखि विभिन्न सङ्घ संस्थामा काम गरेर एकदमै आफ्नो व्यस्तता आफ्नो बिजनेस व्यापार छ उहाँको गर्दै आउनु भएको छ। अब एउटै क्वेसन म चाहिँ अब एउटै कुरामा म छलफल र एउटा निचोडमा हाम्रो चाहिँ शैलेशजीले एउटा यसको समीक्षा लास्टमा गर्नुहुनेछ। म चाहिँ अब हाम्रो यमुनाजीलाई राख्न चाहन्छु। हाम्रो आरसीजी हुनुहुन्छ, आरसीजीले त अघि पनि कुरा गरिसक्नु भएको छ। अनि यमुनाजी तपाईँलाई के लाग्छ त एउटा वुमेनहरू चाहिँ एकदमै अब सबै कुरामा चाहिँ शक्तिशाली छौँ भन्छौँ, अब सबै कुराले भरिपूर्ण छौँ भन्छौँ होइन, हाम्रो हिसाबले हामी त्यसो भन्छौँ र तर चाहिँ कुनै पनि सङ्घ संस्थाको अब लिडरसिपमा जान खोज्यो भनेदेखि अति अब्स्ट्याकलहरू त्यहाँ च्यालेन्जेसहरू त्यत्तिकै छ, घरदेखि बाहिरदेखि लिएर होइन एकदमै गाह्रो सिचुएसनहरू छ यहाँनिर है। तपाईलाई चाहिँ के लाग्छ त कि हामी महिलामै चाहिँ सक्षम नभएर हौ, महिलामै केही कमी छ वा यो हाम्रो समाजले भनौँ अब के भन्ने, अब हाम्रो समाजले चाहिँ हाम्रो महिलाको अब यो पितृसत्तात्मक समाजले सबैलाई त नभन्नु होइन, कति वुमेनहरूलाई सपोर्ट गर्ने हुनुहुन्छ। उदाहरणको लागि यहीँ शैलेशजी आउनु भएको छ, हामी अहिले आरसीजी हुनुहुन्छ। तै पनि चाहिँ यो समाजले हाम्रो चाहिँ नेतृत्वलाई वुमेन लिडरसिपलाई चाहिँ नपत्याएको हो कि यिनीहरूले चाहिँ गर्न सक्दैनन् भन्ने सोचाइ हो कि वा चाहिँ उहाँहरूको नेतृत्व वुमेनले लिडरसिप गरेको नेतृत्वलाई चाहिँ स्वीकार नसकिएको हो जस्तो लाग्छ। नमस्कार। एनआरएनए वुमेन कोअर्डिनेटर उमा थापा कार्कीज्यू, वरिष्ठ पत्रकार शैलेश आचार्यज्यू, एनआरएनए आइसी राजन त्रिपाठीज्यू र आजको यस कार्यक्रमका मेन फोकस नासाका प्रेसिडेन्टका क्यान्डिडेट अम्बिका लोहनीज्यू लगायत सम्पूर्ण फेसबुक लाइभ हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले फेरि पनि नमस्कार गरेँ। यो साँच्चै नै चुनौतीपूर्ण समय र चुनौतीपूर्ण क्वेसन मलाई लाग्यो। मलाई कस्तो लाग्छ भने अब उमाजीले भन्नुभयो, मैले पनि केही एक्सपिरियन्सहरू नेपाली समाज अमेरिकामा
लिएको छु। यो एउटा वर्षौँदेखि भनिन्छ नि पुस्तौँ पुस्ताबाट परम्पराबाट चलेको सिस्टमलाई तोड्न अलिकति गाह्रो भएको हो भन्ने मलाई लाग्छ। मैले यो हाम्रो नेपाली समाजमा मात्रै नभएर अमेरिकाकै पोलिटिक्स हेर्दा पनि मैले यो अनुभव गरेकी छु। र म यो चाहिँ जस्तो मेरो आमालाई 7 वर्षमा विवाह गरिदिएर घर ल्याएको रे। मेरो बुवाले सम्पूर्ण कुरा हेर्नुहुन्थ्यो। हाम्रा पालामा आएर हामीलाई श्रीमानले केही कुरा दिन थाल्नुभयो। तिमी आफै क्यापेबल छौ, तिमी गर भन्ने खालको एउटा स्वतन्त्रता दिन थाल्नुभयो। सम्पत्ति दिँदैन थियो भने अब हाम्रा छोराछोरीको पालामा आएर छोराले मात्रै सम्पत्ति पाउने होइन, छोरीलाई पनि उत्तिकै भागीदार बनाउनु पर्छ भनेर मैले मेरो कन्सेप्ट भएको सम्पूर्ण सम्पत्ति छोरा र छोरीमा इक्वल हुनुपर्छ भन्ने कन्सेप्ट बोकेर आउँछु र यो कुरालाई मेरो श्रीमानले सहमति अर्थात् यसमा चाहिँ समर्थन जनाइदिनुहुन्छ भने यो यसरी बिस्तारै चेन्ज हुने हो। अवश्य पनि म सर्वप्रथम त म के भन्न चाहन्छु भने प्रेसिडेन्टको क्यान्डिडेसी दिनुभएको अम्बिकाज्यूलाई एकदमै सल्युटै गर्न चाहन्छु। समाज त्यति सजिलो छैन, उहाँले धेरै एक्सपिरियन्सका कुराहरू गर्नुभयो। यो एक्सपिरियन्स घर परिवार सक्षम नभएसम्म, सबल नभएसम्म कोही पनि दिदीबहिनीलाई मिल्दैन। घरमा श्रीमान र छोराछोरी व्यवहार सबैलाई चाहिँ इक्वल रूपमा हेरिराखेर पनि समाजलाई केही दिन जाने जति पनि दिदीबहिनीहरू हामी छौँ, हामीले गर्व गर्नुपर्छ। हामी एक्स्ट्रा अर्डिनरी ट्यालेन्टै हौँ। हामी समाज पनि, घर पनि हेरेर, व्यवहार पनि हेरेर, बिजनेस पनि हेरेर बाहिर चाहिँ समाजलाई दिन गएका छौँ। र मैले यही अर्थमा चाहिँ अम्बिकाजीलाई एकदमै धन्यवाद भने। अब उमाजीले राख्नुभएको क्वेसनमा म के भन्न चाहन्छु भने हामी सबै दिदीबहिनीहरू आजसम्म अमेरिकाको नेपाली समाजमा, मैले पनि अमेरिकामा 27 वर्ष बिताएकै छु। मैले सोसाइटीमा काम गर्दा मेरो अनुभवले के भन्छ भने कोही पनि प्रेसिडेन्टज्यूहरूसँग तपाईँ चाहिँ सदस्य भएर काम गर्नुहोस्, महासचिव बन्नुहोस्, सचिव बन्नुहोस् र भिपी नै बन्नुहोस्, वरिष्ठ भिपी बन्नुहोस्, उहाँहरूले स्वीकार्नुहुन्छ। उहाँहरूलाई काममा को चाहिँ गर्न सक्नेछ उनीहरूलाई समाति ल्याउनुहुन्छ उहाँहरू, किनभने उहाँहरूको काममा थप सपोर्ट मिल्छ। त्यो काम गर्ने सक्षम, काम गर्ने आँट र आर्थिक सहयोग गर्न सक्ने जुनसुकै महिला दिदीबहिनीहरूलाई। तर जब प्रेसिडेन्टी अध्यक्ष पद भन्ने कुरा दिनुपर्दा अवश्य गाह्रो हुन्छ। भइराखेको छ, देखिराखेको छ। तर म पर्सनली के भन्न चाहन्छु भने हामी दिदीबहिनीहरूले अब हामी समाजका लागि काम गर्छौँ। हामी पनि नेपाल र नेपालीलाई अमेरिकामा केही गरौँ भन्न चाहन्छौँ। हामी एनआरएनका अभियन्ता हौँ। नेपालसँग जोडिएको संस्था नेपालीहरूको हक हितमा काम गर्न चाहन्छौँ। तर नेतृत्वमा तपाईँ चाहिँ एउटा अध्यक्षले स्पेन्ड गरेको टाइम भन्दा अर्को लेडिज महिलाले त्यही संस्थामा स्पेन्ड गरेको अनुभव चाहिँ उसको महिलाको बढी छ भन्दा पनि उसलाई नेतृत्व दिन नसक्नु, जुनसुकै संस्थामा आउँछन्, मैले अम्बिकाजीको मात्रै कुरा गर्दै छैन, हामी महिलाहरू गुट र उपगुटमा कार्यरत अहिलेसम्म छैनौँ। हामी सफा छौँ। जोसुकै महिलाहरू पनि गुट र उपगुटमा म अध्यक्ष बन्छु भनेपछि अम्बिकाजीले यो धेरै अगाडि गुट र उपगुट गर्नु पर्थ्यो होला, यो भएन होला। र यसका कारण पनि अम्बिकाजीलाई अहिले गाह्रो परिराखेको छ कि अब हामी दिदीबहिनीले श्रीमानलाई के मिठो लाग्छ त्यो पकाउने, मेरो छोरालाई के मिठो लाग्छ, मेरो छोरीलाई के मिठो लाग्छ त्यो पकाउने खुवाउने मात्रै होइन, हामीले अब साँच्चै गुट उपगुटतिर पनि त्यस्ता खालका राजनीतितिर पनि जानुपर्छ र आफू जित्नुपर्छ भन्ने खालको कन्सेप्ट जुनसुकै दिदीबहिनीले राख्नुपर्छ। नासामा मात्रै होइन, एनआरएनमै पनि त्यस्तो छ, तपाईँको लोकल समाजमा पनि त्यस्तो छ। र यी चुनौतीहरू हुन्। चुनौतीलाई सहजै स्वीकार्न सक्नुपर्छ र चुनौतीमा हारियो भने पनि मैले जितेँ भनेर दम्बका साथ मेरो पर्सनल लाइफ चाहिँ हामी महिलाहरूले जित्छौँ। चुनावमा हार्दै गर्दा पनि हामी पर्सनल लाइफ जितेका हुन्छौँ र हामी महिलाहरू यदि जित्दाखेरि चाहिँ त्यो सोसाइटी, त्यो सङ्गठनले जित्छ। किनभने हामीहरू धेरै एकदमै तपाईँको साना मसिनादेखि लिएर महान काम गर्न सक्ने क्षमता राख्छौँ। र म चाहिँ के भन्छु भने हामी महिला दिदीबहिनीहरूकै गुटको आवश्यकता छ। अघि नै राजनजीले भन्नुभयो यहाँ धेरै गुट उपगुट विभिन्न कुराहरू छन्, तर मैले महिला गुटमा हामी कार्यरत हुनुपर्छ। मैले किन भन्न खोजेको भने
हामी दिदीबहिनीहरूलाई एक दिदीबहिनीलाई अर्को दिदीबहिनीको सपोर्ट र दिदीबहिनीलाई झकझकाउने काम, पढेका डाक्टर, इन्जिनियर, व्यवसायी धेरै दिदीबहिनीहरू बाहिर हुनुहुन्छ तर सङ्गठनमा आउनु भएको छैन। हामीले झकझकाउने कामका साथसाथै महिला सपोर्ट महिला भन्ने कुराको एउटा नारा लिएर अगाडि बढ्नुपर्छ र यो कुराको कमी हो जस्तो मलाई लाग्छ। म पनि के अरे अमेरिकाको नेपाली समाजमा 12-15 वर्षको सामाजिक अभियन्ता हुँदै हिँडेको छु, तर दिदीबहिनीलाई ल्याउन मैले पनि समय मिलाउनै सकेको छैन र हाम्रो मेन कमजोरी भनेको त्यहाँ होला जस्तो मलाई लाग्छ। र मैले चाहिँ यही भन्न खोजेँ र अम्बिकाजीलाई मैले यो बोल्ने मौका पाएको बेलामा तपाईँलाई धेरै धेरै शुभकामना। जित्ने प्रयास गर्नुस् हैन। अब सबैभन्दा पहिला त आई एम भेरी प्राउड अफ यु। तपाईँ यसरी अध्यक्षकै क्यान्डिडेटसिप दिन क्यापेबल हुने तपाईँले स्थान लामो समयबाट एउटा क्रिएसन गर्नु भएको छ। तपाईँको परिवारले तपाईँलाई त्यो सपोर्ट गरेको छ। तपाईँ धेरै लक्की महिला मध्येको एउटा महिला हो र यो कन्टिन्युटी तपाईँको जारी रहोस्। जित्नु हार्नु त स्वाभाविक हो, यदि हार्नु भयो भने पनि तपाईँको पर्सनल लाइफ धेरै जित्छ, धेरै प्रगति गर्न सक्ने एउटा चाहिँ हरेक तहमा सक्षम महिला भएको भएर अब तपाईले जित्दा राम्रो काम गर्नुहुन्छ, अवश्य गर्नुस् र शुभकामना। हार्दै पनि बाहिर चाहिँ भएर नबस्नु होला, किनभने हारिसकेपछि निष्क्रिय हुने जीवन पनि धेरैको हुन्छ। मैले यति नै भन्न चाहे र हामी सबैले एकले अर्कालाई चाहिँ एकदमै दिदीबहिनीहरूले सपोर्ट गरेर अगाडि बढ्दा र धेरैलाई चाहिँ तपाईको उत्साहका कुराहरू र तपाईको चाहिँ उ गरिरहँदाखेरि हामी अवश्य पनि केही अहिले नसके पनि बिस्तारै चाहिँ नेतृत्व लिन सक्षम हुन्छौं दिदीबहिनीहरू भन्ने मलाई लाग्छ। उमाजी थ्यांक यू। धन्यवाद यमुनाजी, एकदमै घतलाग्दो एकदमै सन्दर्भिक कुराहरू एकदमै राखिदिनु भयो। एकदम थ्यांक यू सो मच। आफूले भोगेका घटनाहरू राखिदिनु भयो, यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो केही छ अम्बिकाजी तपाईलाई भन्नुपर्ने कुरा? यसमा केही हाम्रो उसमै रहेर। हजुर धन्यवाद उमाजी, धन्यवाद यमुनाजी। जुन हजुरले हजुरहरूको जुन यसले चाहिँ मलाई साँच्चीकै ऊर्जा मिलेको छ। मलाई कहिलेकाहीँ आफैलाई लाग्दा अब यसमा अघि भनिहालेँ मैले दिदीबहिनी हाम्रो दाजुभाइहरूसँग यो कुनै मैले आफूलाई उभाइरहँदा दाजुभाइ र दिदीबहिनी मात्र होइन, मेरो काम भनेको सबैसँग सहकार्य गर्ने नै हो। किनभने महिला अभियसली म महिला भएको हुँदाखेरि महिलाको कुराहरू आएको हुनसक्छ होइन, तर मैले गर्ने त साँच्चीकै भन्यो मलाई समाजले जुन रूपमा हेरे पनि म काम त भोलि समाजमा गर्ने सामाजिक काम भनेपछि त मैले सबैको उसमा सहकार्य गरेर हुनुहुन्छ। त्यसमा पनि डेफिनेटली केही हाम्रा दाजुभाइहरूबाट हिजोको दिनमा पनि सहयोग मिलेको छ र अहिले पनि मिल्छ भन्ने मलाई आश छ। त्यसमा केहीहरूको त्यो एउटा मेन्टालिटी छ र त्यस सँगसँगै फेरि दाजुभाइहरू मात्र होइन दिदीबहिनीहरू पनि अघि भनिहाल्यो त्यो खालको भएको चाहिँ पाएको छु। र यसमा जुन यमुना दिदीले जुन राख्नुभयो त्यसको लागि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु यमुना दिदी हजुरलाई। थ्याङ्क यू अम्बिकाजी। अनि अब हाम्रो भनौँ न आफ्नो बुवा आफ्नो दाजुभाइले नै सहयोग यदि नगरिदिने हो भने, अब दाजुभाइहरूले बाहिरको दाजुभाइ दिदीबहिनीहरूले सहयोग नहुने हो भने त कहाँ सम्भवै छैन नि कुनै पनि कुरा गर्नलाई। हामी त दाजुभाइहरूलाई हामीले नराम्रो भन्न खोजे पनि होइन, सहयोग नभयो भने पनि होइन, तर हातमा हात लिएर जाउँ। हाम्रो भनाइ हातमा हात साथमा साथ। खालि तपाईहरुको ताली पड्काउने ताली बजाउने राम्रो काम गर्यो भन्ने त्यति सहयोग मात्रै होइन, हामीमा धेरै क्षमता छ, धेरै खुबी छ र हाम्रो यो खुबीलाई अझै युटिलाइज गर्नु पर्यो भन्ने हाम्रो चाहना हो। र यसमा अब कतिजना दाजुभाइको सहयोग पनि हुन्छ, राम्रो पनि हुनुहुन्छ, त्यस्तो भने होइन, तर अब कति मानसिकता पनि हुन सक्छ। यो अब कसैलाई दोष पनि नदिउँ, हाम्रो मेन्टालले अब नेपालदेखिको होइन उहाँ हाम्रो सोसाइटी यी सबै कुराहरूले पनि इफेक्ट पारेका होलान्। तर मलाई पनि के लाग्छ भने अब महिला दिदीबहिनी नै महिलाको लागि भनेर हामी एक भएर हिँड्नुपर्छ र अब दाजुभाइहरूको पनि सहयोग अफकोर्स चाहिन्छ। अब यस्ता च्यालेन्जहरूलाई चाहिँ एउटा अवसरको रूपमा पनि हामीले लिन सक्नुपर्छ। जहाँ समस्या हुन्छ त्यहाँ समाधानका उपायहरू पनि हुन्छन् होइन र त्यो कसरी हामीले यी कुराहरूलाई चाहिँ समाधान गरेर हामी आफू अगाडि बढ्ने भन्ने कुराहरू हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अब यसै क्रममा हाम्रा वरिष्ठ पत्रकार, हाम्रा सामाजिक अभियन्ता हाम्रो शैलेश श्रेष्ठज्यूलाई यसै
वरिपरि राखेर उहाँलाई चाहिँ म सम्भावना पनि सोच्छु, कतिको सम्भावना छ त महिला लिडरसिपमा जानको लागि र किन यति च्यालेन्जेसहरू छन्, यति गाह्रो भइरहेको छ त। म अहिले सेम क्वेसन मैले दोहोऱ्याउँछु हाम्रो अम्बिकाजीलाई, हाम्रो उहाँलाई सोधे जसरी, हाम्रो यमुनाजीलाई सोधे जसरी, के तपाईँको विचारमा शैलेशजी महिला कि सक्षम नभएर हुन् वा हाम्रो समाजले चाहिँ किन स्वीकार्न नसकेको हो उहाँहरूको नेतृत्व त, के कारणले हो र यो सम्भावना कतिको छ त महिला नेतृत्वमा जानको लागि, के गर्यो भने हामी जान सकिन्छ होला। हाम्रो तपाईँ एउटा पुरुष दाजुभाइ भएको हुनाले हाम्रो महिलामा नि त्यस्तो हामीले सुधारिनु पर्ने, हाम्रो केही त्यस्तो कमी कमजोरी छ गर्नुपर्ने भयो त्यो कुरा पनि हामीलाई सजेस्ट गर्दै तपाईँले आजको यो सम्पूर्ण कार्यक्रमको हाम्रो अम्बिकाजीले बोलेदेखि लिएर उहाँको उम्मेदवारीकादेखि लिएर हाम्रो यमुनाजीले बोलेदेखि यो सबै सम्पूर्ण चाहिँ कार्यक्रमकै यो चाहिँ सबै कुराहरूलाई लिएर समीक्षा गरिदिन हुन पनि अनुरोध गर्दछु, तपाईँको आफ्नो विचार राखेर। हार्दिक धन्यवाद। सबभन्दा अभाग्य त मलाई हिजो यस्तो जोड्न थालेको छ, अरू ठाउँमा भन्दा अरू अवसरमा भन्दा पनि वुमेन्स डेको बेला सबभन्दा बढी बोलिदिनुहोस् भनेर मलाई निम्ता आउँछ। त्यसको अर्थ मैले यो जीवनको आधा रथ आधा पाङ्ग्रो भनेर हामी आडम्बर बोल्यौँ, तर सही अर्थमा महिलाहरूको नेतृत्वदायी भूमिका हुन्छ भनेर कहीँ बोल्ने गरेको थिएँ क्यारे। त्यसैको मापन र त्यही सम्मान हो भनेर भन्छु। इट्स माई ग्रेट अनर। आज पनि अब विशेष गरेर अम्बिकाजीको नाम सुनेपछि त म 10 काम छोडेर पनि आउँछु भने करिब सम्प्रेषण भर्खर सुरु गरेको थिएँ, कहाँबाट कहिले नगरेको यो मेरो नयाँ काममा रुचि भयो। अब यो वरिष्ठ पत्रकार भन्नेले त मलाई एकदमै व्यङ्ग बाँड्ने हुन्छ। म कहिले पत्रकारिता नगरेको सामान्य सञ्चारकर्मी मान्छे, म बारम्बार भन्छु। मेरो चेतना एउटा विपक्षी भएर जीवनकाल बसेँ, म स्थायी प्रतिपक्षको भूमिकामा रहेँ आजीवन, मैले जहिले पनि पार्टीभित्र रहँदा पनि र बाहिर निक्लँदा पनि। त्यसकारण मेरो चेतना त्यो आक्रोश र विद्रोह बोल्नलाई मैले सञ्चार रोजेँ। त्यही भएर म चाहिँ अलिकति एक्टिभिजमबाट ट्रान्जिसनिङ हुँदै चाहिँ अहिले सञ्चार कर्ममा आएँ। अब सक्षमताको मापनका हिसाबले त तपाईँहरूमाथि प्रश्न उठाउनै हुँदैन। आमा दिदी बहिनीको नेतृत्व भएको जसरी घर सुन्दर हुन्छ, समाज अनि राष्ट्र समुन्नत हुन्छ। त्यो कुरो त कोभिड-19 को समायोजन गर्ने कुरामा पनि तपाईँ न्युजिल्यान्डकी जेसिन्डा आर्डेनको कुरा गर्नुहुन्छ कि तपाईँ पाकिस्तानभन्दा राम्रो गरी त शेख हसिना वाजेदले त्यही दक्षिण एसियामा हाम्रो छिमेकीमा पनि त व्यवस्थापन गर्नुभयो। युरोपमा हेर्नुहुन्छ भने एन्जेला मार्केलले चाहिँ युकेमा भन्दा राम्रो व्यवस्थापन गर्नुभयो। हरेक कन्टिनेन्टलाई तपाईँले इक्विभ्यालेन्ट अथवा रिलेटिभ्सली हेर्नुहुन्छ भने महिला नेतृत्व भएको राष्ट्राध्यक्षले बढी राम्रो काम गरेको इतिहास छ र अहिले वर्तमानमा प्रुभ गरेर देखाउनु भएको। त्यसकारण महिलाहरूले गर्न नसक्ने भन्ने त कुरै होइन। मेरो त यस्तो सौभाग्य भयो, जब 2006-08 देखि म एकजना मजदुर रेस्टुरेन्टमा काम गर्दै मजदुरको हैसियतमा मैले आफ्नो मुभमेन्ट न्युयोर्कमा सुरु गरेँ। 2010मा पेट सिगरेट क्याम्पेन अन्तर्गत काम गर्ने अवसर पाएँ मैले। त्यसको नेतृत्वमा पनि महिलाहरू नै हुनुहुन्थ्यो र त्यसपछि ठिक 10 वर्ष पछाडि मैले अहिले न्युयोर्कमा अर्को लेजिस्लेटिभ एडभोकेसीमा काम गरेँ। 4 वर्ष मैले त्यहाँ बसेर काम गरेको छु। यहाँहरूलाई मैले बारम्बार लेखेको छु, मोस्ट लाइकली अमेरिकाकै सबभन्दा लिबरल र प्रोग्रेसिभ बिल न्युयोर्कमा हामीले आवर सिटी आवर भोट भनेर पास गर्न लागेको छौँ। हामीसँग भिटो प्रुफ मेजोरिटी छ। त्यो पास भइसकेपछि 1 मिलियन एडिसनल मान्छेहरूले डकुमेन्टेड हुने साथ नै चाहिँ भोटिङ राइट्स पाउँछन्। हजुरहरू सबैलाई थाहा छँदैछ अमेरिकाको संविधानले नागरिक नभई भोट दिन अधिकार पाउँदैन र हाम्रै नेपाली जाति जनजाति र तपाईँले सन्नी साइड, वुड साइड, ज्याक्सन हाइटमा जहाँ बाक्लो आबादी तपाईँहरूले हल्ला खल्ला देख्नुहुन्छ, त्यही आबादीमा करिब यो बिल पास भएपछि हामीसँग 45,000 मानिसले अतिरिक्त यो ताकत पाउँछ र डिस्ट्रिक्ट 23, 25 र 26 तीन ठाउँमा हामी सिटी काउन्सिलमा हाम्रो मान्छे जिताउन सक्छौँ। यो ताकत भएको क्याम्पेनमा काम गरेपछि यसपालिको क्याम्पेनको नेतृत्व गर्ने पनि 4 जना सबै महिला दिदीबहिनीहरू नै हो। अझ केही त मेरो छोरीको उमेरकोहरू हो। त्यसकारण अमेरिकी प्रोग्रेसिभ मुभमेन्टमा युथमा पनि विशेष गरी वुमेन्सको पार्टिसिपेसन कसरी राम्ररी आएको छ। त्यसो भनेर अमेरिकालाई लोकतन्त्रको रोल मोडल मान्नु हुँदैन। 20 वर्ष अमेरिका बसेपछि मैले अमेरिकी राजनीतिलाई 2 पार्टी डिक्टेटरसिप भनेरै राजनीति गरेको मान्छे हो। हामीले प्रस्तावनामा रेस्टुरेन्ट अपर्च्युनिटी सेन्टर अफ न्युयोर्क जब लेबर मुभमेन्टको
वान अफ द सर्भाइभर म 9/11 को। हामीले जब सङ्गठन सुरु गऱ्यौँ हाम्रो प्रस्तावनामा अमेरिकी साम्राज्यवादी नीतिको विरोध गर्ने भनेर लेखिएको छ। त्यो भनेको अमेरिकाको विरोध होइन, त्यो नीतिको विरोध जो रिजिम चेन्जको नाममा बुट बजारेर विदेशतिर गएर चाहिँ आफ्नो सैनिक तानाशाह लाग्छ, त्यसको विरोधमा हामीले आन्दोलन गऱ्यौँ र त्यहाँ पनि नेतृत्वदायी भूमिकामा सबै महिलाहरू नै हुनुहुन्थ्यो। त्यस्तो सौभाग्य मैले देखेँ। र जब सिनेटको कम्पोजिसन तपाईँको यसको स्थापना 1789 को इतिहास हेर्नुहुन्छ र ओबामाले जितेको पहिलो कार्यकाल 2008 हेर्नुहुन्छ भने सिनेट माथिल्लो सदनमा महिलाहरूको सहभागिता जम्मा त्यतिका वर्षमा जम्मा 104 जना मात्रै महिलाहरू आएका थिए। त्यसमा पनि अधिकांश श्वेत। किन? टर्म लिमिटको व्यवस्था थिएन, जानी जानी त्यो खालको रिजिड व्यवस्था बनाइएको छ अमेरिकामा, अरू मान्छे आउने कुरै भएन। तर म किन जोडिरहेको छु भने ओबामा कार्यकाल र डेमोक्रेट्सको पनि लिबरल र प्रोग्रेसिभ किता वेलकमिङ भएको कारणले त्यसपछि दोस्रो कार्यकालमा जब 2012 मा रिइलेक्टेड हुनुभयो बराक हुसेन ओबामा, त्यति बेला तल्लो सदनमा मात्रै 100 जना महिलाहरूले जित्नुभयो। त्यसमा पनि डिभर्स ग्रुपको, पिपुल अफ कलरको बाहुले जताततै। मैले किन जोडिरहेको छु भने संस्थापन त्यो खालको वेलकमिङ हुन सक्नुपर्छ र त्यसकै निरन्तरतामा अहिले अघिल्लो चोटि आएर एलिजाबेथ वारेन जस्तो सम्भावना बोकेको मान्छे प्रेसिडेन्सियल इलेक्सनमा चाहिँ प्राइमरीमा आउनुभयो, कमला ह्यारिस आउनुभयो, एमी क्लोबाचोरहरू आउनुभयो र अर्को इतिहास अमेरिकाले रच्यो। आज हामीसँग बिपी चाहिँ कमला ह्यारिस हुनुहुन्छ चरणबद्ध रूपमा। के कारणले भनेको डेमोक्रेटिक पार्टीको प्रोग्रेसिभ र लिबरल कत्ताको उदारता। म कहाँ जोड्छु? हामी चाहिँ वेलकमिङ छैनौँ नि त। यो कुरा त यहाँ हो नि। मैले फेरि सबै जोड्दाखेरि एनआरएनए भन्नुहुन्छ कि जनसम्पर्क समिति भन्नुहुन्छ कि प्रवासी नेपाली मञ्च भन्नुभएको चाहिँ तथाकथित दिएका ठुला सङ्गठनकै कुरा गरौँ न। र मैले पहिलोचोटि 13 या 14 मा अम्बिकाजीहरूलाई तल आएर भेटेको थिएँ। नासा र एनमा मात्रै मलाई त्यति बेला यस्तो लाग्यो जहाँ नेपालको दलगत राजनीति छिरेको थिएन। म कुदेर जानुको एउटा कारण पनि त्यो थियो। त्यति मैले बारम्बार यहाँहरूलाई भनेको थिएँ, सबैजना साथीहरूलाई, यो चिज चाहिँ, यो महामारी चाहिँ छिर्न नदिनुहोस् है। यो महामारीले जहीँ तहीँ आक्रान्त बनाएको छ। अझै पनि म सचेत गराउँछु, म राजनीति गरेको मान्छे हो, निरपेक्ष हुनुहोस् भनेर कसैलाई भनेको होइन। पात्री सङ्गठन नेपालको राजनीति गर्ने भनेर त्यही कामका निम्ति दर्ता भएको, त्यतै काम गरेर बस्ने हो। पछिल्लो काल मैले बारम्बार भन्ने गरेको छु, आफ्नो घरमा आगो लगाएर छिमेकीको आँगन बढालेको सफा गरेको नाटक गर्नेहरू भनेर मैले यो लाइन बोलेको छु। यो भ्रम नपालौँ। आफ्नो आफ्नो संस्था, आफ्नो आफ्नो सङ्गठन त्यसभित्र बसेर चलाउने। त्यसकारण हामी जो अगाडिदेखि आयौँ, यमुनाजी 27 वर्षदेखि, म 20 वर्षदेखि, उमाजी त्यही अनुसार आउनुहुन्छ, अम्बिकाजी, सबैजना हामी आएको छौँ। हामी चाहिँ वेलकमिङ कसरी भएका छौँ त? एनआरएनमा पनि महिला दिदीबहिनी जुन आउनुभएको छ, देख्नुभएको छ, तपाईँहरू 7-8 जनाले त हो नि यताउता घुमिफिरी फेरि तपाईँहरूले लिएको घुर्काइ फुर्काइ गरेर होइन र त्यो रियालिटी। तपाईँहरूले नयाँ पुस्तालाई चाहिँ वेलकम गरेर जेनी पाठक जस्तो मान्छे उठ्न चाहँदाखेरि किन उठ्न दिएन? म यो प्रश्न जहिले पनि गर्छु। वेलकमिङ छैन। नानी नआऊ है, तिम्रो जस्तो पढेको नानीहरू आउने ठाउँ त होइन, यो त गन्दा छ, फोहोर छ, खतम छ। हो एउटा रियालिटी कि हाम्रो पुरुष समुदायको जुन अभद्र व्यवहार छ, महिला मैत्री पटक्कै छैन। क्याम्पेन, त्यसपछि सिधा रेस्टुरेन्ट, ब्ल्याक लेबल, रेड बर्ड र ब्लू लेबल राखेर त्यो रसस्वादन र त्यो खालको कुकृत्य गर्ने ठाउँमा कोही सुशिक्षित महिला, तपाईँ बहिनी या मेरी छोरीको पुस्ता मजाले अङ्कलहरूसँग जाँदैन। र अङ्कलहरूको हचोत्साहका कारणले जेनी पाठकहरू जस्तो र ऊभन्दा पनि मेरो छोरीको पुस्ताहरू अहिले कुनै पनि ठाउँमा अमेरिकी समुदायमा आउन मानिरहेको अवस्था छैन। तर हाम्रो पुस्ता कसरी जानी जानी त्यो प्लोय गरिरहेको छ कि जेनी पाठक, अम्बिकाजी या अरू मेरो पुस्ताको छोरीको पुस्ता आयो भने त म सकिन्छु नि त। अगाडि हाली मुहाली गरेको थियौँ हामीले 26 वर्षदेखि, 12 वर्षदेखि, 14 वर्षदेखि, हामी त सकिन्छौँ नि। त्यसकारण यो त्रासका कारणले मान्छे नआएको। त्यसकारण समस्या चाहिँ वेलकमिङ हामी हुन नसकेको। तर अब अम्बिकाजीलाई चाहिँ मैले खुलेरै समर्थन गर्नुपर्ने थुप्रै कारणहरू छ। महिला भन्ने साथ म उदात्त उन्मुक्त खुसी त हुन्छु। स्ट्याटसमा लेखेँ मैले, कमसेकम एनसिसीमा यसपालि महिला चाहिँ प्रतिस्पर्धामा चाहिँ 101 आउनुभयो है। बेल्जियमबाट अनुजाले गर्नुभयो, त्यसपछि जर्मनीबाट गर्नुभयो, अनि भर्खर ग्रेट ब्रिटेनबाट गर्नुभयो, अस्ट्रियाबाट बाबा राजेश्वरी थापाले गर्नुभयो। इट्स अ रियली वेलकमिङ न्युज जताततै। त्यसले यति किसिमको परिवेग ल्याउँछ। म जहिले जहिले पनि यो कुरामा लेख्छु। तर जो मान्छेहरू आउनुभएको छ, साँचो अर्थमा उहाँहरू लिबरल, प्रोग्रेसिभ, समावेशिताको आचरणको हिसाबले लोकतान्त्रिक प्रगतिशील मान्छेहरू हो कि होइन त? फेरि
हिजो जित्न त सुशीला थापाले पनि जितेको देश हो, नानी मैया पनि त आउनुभएको थियो, त्यसले मात्रै मुभमेन्ट त सफल हुँदैन। कि महिला आउने साथ चाहिँ काया पलट हुन्छ? हाम्रो राष्ट्रपति पनि त महिला हुनुहुन्छ, के काया पलट भयो त नेपालमा? छिमेकी बङ्गलादेश हेर्नुहुन्छ भने 24 वर्षदेखि शेख हसिना वाजेद र खालिदा जियाले पालो पाली गरी राज्य गर्नु भएको छ। कि अब सबै ठिकठाक भइसक्यो त? निश्चित रूपमा हुँदैन। त्यसकारण पुरातनवादी जडका कारणले थुप्रै घटना परिघटनालाई छिचोल्दै वर्तमानमा आउँदाखेरि अम्बिका लोहनी भन्ने मान्छे हामीले एउटा रोल मोडल बनाउनु पर्ने मान्छे हो। अब यहाँ त एउटा के छ भने के जाति उठेको हुनुपर्ने भनेर बन्देज लगाएको छ। चाहिँ पनि सबभन्दा पहिले त म कुनै पनि बन्देजको प्रतिपक्षी र विरोध गर्छु। म संस्थापकको नेजामा म अहिले अध्यक्षमा उठ्न चाहे भने म आइ एम नट एलिजिबल। हेर्नुहोस् एउटा लज्जा के भनेको छ, कार्यकालमा एकचोटि बसेको हुनुपर्ने। मेरो आधा उमेरको भाइहरूमा त्यो उदारता छैन, त्यो जडसूत्रता अहिलेसम्म पनि छ। यही अमेरिका भूमिमा एकजना बराक हुसेन ओबामा कहाँबाट काया पलट गरेर आइपुग्यो। एकजना कहिले पार्टीमा काम नगरेको मान्छे चाहिँ डोनाल्ड जे ट्रम्प कसरी राष्ट्रपति भयो? केले बन्देज लाउने सक्षम हुँदाखेरि, अभिमत लिन सक्दाखेरि? त्यसकारण यो अङ्कुशहरू लाउनु हुँदैन। तर अब अङ्कुशै लाउने चरणमा भन्नुहुन्छ भने पनि अम्बिकाजीको त्यो बेलादेखि वर्तमानसम्म ग्रेजुअली गरेको कामहरू मैले हेरेको छु। त्यो साँगुरो चौघेराभित्रको त्यो जुन हामी भित्रको एउटा कम्फर्ट जोनमा रिजोइस गरेको समाज भन्छु म, त्योभन्दा उहाँ बाहिर निक्लिनु भएको छ। कहिले स्ट्रासी अब्राहमको क्याम्पेनमा भोटर रिप्रेसिभ भयो भनेर त्यसको विरोधमा लाग्नुहुन्छ, कहिले ब्ल्याक लाइभ्स म्याटरको परिवेश सिर्जना गर्न लाग्नु भएको छ। कति हाम्रै तथाकथित पुरुष नेताहरूले लाग्नु भएको छ ब्ल्याक लाइभ्स म्याटरमा? भन्नुहोस् त। एनआरएन अमेरिकाले एकजना कालालाई चाहिँ 8 मिनट 39 सेकेन्ड समथिङ भनेको छ, अझ बढी हो त्यो त। घाँटी निमोठेर मारिएको परिदृश्य छ। अमेरिकामा पहिलोचोटि उसलाई चाहिँ कारवाही भयो। अहिले हाम्रो एनआरएनएले कन्डेमनेसन गरेर एउटा विज्ञप्ति पनि निकालेन। कति रेसिस्ट छ हाम्रो मानसिकता हाम्रो एनआरएनएको र यो पुस्ताको। र बरु रिभर्सल रूपमा के भन्यो, बी केयरफुल है, यो आन्दोलनको नाममा चाहिँ गाउँ बस्तीहरूमा चाहिँ कालाहरू उर्लेर चाहिँ आतंक गरिरहेको छ, सुरक्षित हुनुहोस् है, लुटपाट गर्छन् यिनीहरूले भन्नेसम्म विज्ञप्तिहरू निकाले। हाम्रो एनआरएनको नेताहरूले यस्तोसँग पढ्यो। हेर्नुहोस् 20 वर्ष अमेरिका बसेर हाम्रो राजनैतिक चेतना के छ? त्यति साह्रो रेसिस्ट छौँ हामी। त्यसकारण अम्बिकाजीले गर्नुभएको काम त मैले त्यो कम्फर्ट जोन भित्रको ग्रेजुअली गरेको काम मात्रै होइन, त्यहाँभन्दा बाहिर रहेर चाहिँ स्ट्याची अब्राहमहरूको मुभमेन्टदेखि लिएर ब्ल्याक लाइभ्स म्याटरमा गरेको सबै कामहरू मैले त नजिकबाट हेरेको छु। अहिले त पछि सञ्चारकर्मी भएपछि त साह्रै आँखा खुल्दो रहेछ, जताततै देख्छु मैले राम्रो कामहरू। त्यसकारण यस्तो व्यक्तित्वलाई जिताउनुहोस् भनेर भन्न र लेख्न मलाई कुनै पनि आपत्ति छैन। म अहिले सञ्चारकर्मी भएर 1-on-1 गरेर कसैलाई स्तुति गरेर त्यस्तो खालको पत्रकारिता गरिनँ। म पत्रकारै होइन, एउटा सञ्चारकर्मी हो। मैले त आमूल परिवर्तन गर्नुपर्छ। इट इज एब्सोल्युटली पोसिबल। मेरो म्यासेज त्यही हो। लेजिस्लेटिभ एडभोकेसीमा मैले अहिले काम गर्न सक्छु। औषध पढेर आएको मान्छे यहाँ आएर पढ्न सकिएन। मेरो म्यासेज सबैलाई त्यही हो, इफ आई कुड डु द्याट आई डिड इट, सो एनी वान क्यान डु द्याट। सो त्यो म्यासेज हामी गर्न सक्छौँ है। इट इज पोसिबल एन्ड इट इज एब्सोल्युटली पोसिबल भन्ने म्यासेज हो हामीले दिनुपर्ने। यति ताकत छ हाम्रो मान्छेहरूमा। यस्तो शिक्षित समुदाय छ, सानो मुलुक भइकन पनि पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या हेर्नुहुन्छ भने 7, 9 र 10 भित्र हाराहारीमा हामी टपमा छौँ। त्यो भाइ बहिनीहरू हाम्रो समाजमा तथाकथित एनआरएनएमा आएको खै त आउन दिन्छन्? हाम्रो मान्छेहरूले आउन दिँदैन नि त। चलखेल राजनीति गुटबन्दी यत्र तत्र छरपस्त बनाइएको अवस्थामा छ। त्यसो भनेर म निराशा मात्र लेख्ने मान्छे होइन। मैले फेरि ब्याक टु नेपाल जोड्छु। हामी राम्रो कहिले थियौँ र? 240 वर्षको चाहिँ फ्युडाल होइन त्यो राजतन्त्र, 30 वर्षको जहानिया शासन, अनि पञ्चायतको नाममा भएको तसमस, त्यसले हामीभित्र पनि त्यो खालको फ्युडाल कन्सेप्ट बचाएको छ, बाँचेको छ। हामी आफै निक्लिनु पर्यो नि त। ब्याक टु नेपाल। म पनि प्रगतिशील भनेर हिँडेको मान्छे हो। एमालेको राजनीति, अखिलको राजनीति गरेको, ठुलो ठुलो प्रगतिशील गीत गाएको मान्छे। म अहिले आएर सम्झन्छु, खासै कुनै दिन पनि म भान्सामा गएर मैले यसो कप माझेर सहयोग गरिन छु मेरो श्रीमतीलाई। बरु बाहिर बसेर अर्को 1 राउन्ड चिया खाउँ न भनेर गफ चाहिँ हामी दिन्थ्यौँ। थिङ्क अबाउट मी। म जस्तो एकजना मान्छे भने त्यही फ्युडल कन्सेप्ट, त्यही खालको पुरुष प्रधान समाजमा बाँचेर आएको त्यो जड सूत्रवादी मान्छेहरूको चेतना ब्रह्म कस्तो होला? अहिलेको युगमा आएर एकजना रूपा सुनारले चाहिँ लडाइँ लड्नुपर्छ देशमा, जातीय विभेद उता मात्रै होइन अमेरिकामा पनि छ भन्ने पढ्न मात्रै होइन, कति प्रामाणिक रूपमा मैले पनि देखेको छु। त्यसकारण दण्डहीनताको अन्त्यको निम्ति न्यायसम्म गएन भने हाम्रो समाज बन्दैन।
न्याय भनेको जहिले पनि रुथलेस हुन्छ। हामी बारम्बार क्षमा याचना गरिदिन्छौँ, तर कानुनले यहाँनिर प्रमाण पाउने साथ राष्ट्रपतिलाई पनि छोड्दैन कुनै पनि दिन। हामीले त्यो देखेको यो देशमा छौँ हामी, तर हामीले मुलुकको कानुनको सम्मान कहिले पनि गरेनौँ। त्यसकारण यी सबै फेरिस्त हेर्दाखेरि फेरि अर्को तपाईँलाई इन्सपायरिङ न्युज बताउँछु। न्युयोर्कमा म अहिले बाहिर छु, तथापि वान्स न्युयोर्कर अलवेज न्युयोर्कर। मैले न्युयोर्क लेजिस्लेचरमा काम गरिरहेको छु र अहिले भर्खर सम्पन्न भएको न्युयोर्क सिटीको इलेक्सनमा 51 जनाको इलेक्सनमा 29 जना महिलाले जित्नु भएको छ। वाट अ इन्सपायरिङ न्युज। 29 जना प्रोग्रेसिभ ब्लकको महिलाहरू र उमेरमा भन्नुहुन्छ भने 29 देखि 34 वर्षको बीचमा होला, केही त 22-24 कोले पनि जित्नु भएको छ। डिस्ट्रिक्ट 26 को एकजना महिला हुनुहुन्छ। त्यसरी जित्नु भएको यो सम्भावनाको देश हो। हामी किन सक्दैनौँ? अम्बिका लोहनीजी जस्तो आउनुभयो भने, यमुनाजी यहाँको राजनीतिमा लाग्नुभयो, नारायणमा लाग्नुभयो भने कहाँ के छिचोल्न सक्नुहुन्न र? सक्नुहुन्छ। उमाजीले निरन्तर गर्नुभएको छ। तर त्यहाँबाट यमुनाजी, अम्बिकाजी र उमाजी मात्रै भन्ने होइन कि अबको नेतृत्व भनेको नेतृत्वमा रहिरहने होइन, तपाईँले छोडेपछि कस्तो नेतृत्व ल्याउने तपाईँ जस्तै अझ सक्षम। अबको नयाँ डेफिनेसन चाहिँ लिडरसिपको चाहिँ त्यो रहेछ। पहिले चाहिँ हामी के भन्थ्यौँ, सधैँ लिडरसिप मेरो वरिपरि हुनुपर्छ, चक्रवर्ती बन्ने सपना देखेर हामी एक किसिमको नेताको नाममा डिक्टेटरसिप बनेको समाज रहेछ हाम्रो। तर अहिलेको लिडरसिपले त्यसो भन्दैन। लिडरसिप तपाईँ सक्षम कति बेला? अम्बिकाजी एक टर्म जितेर निक्लिसकेपछि अम्बिकाजी भन्दा उम्दा पिछडिएको, दलित, सीमान्तकृत थुप्रै क्राइटेरिया छ। अहिले त हामी यहाँ त महिलाको मात्रै बल्ल भाग खोजेको छौँ। हावा दलित समावेशिता खै त? जहाँ 106 वटा भाषा बोल्ने, डिफरेन्ट डायलग बोल्ने, मल्टी त्यो कल्चरको ठाउँबाट आएको नेपाली के अहिले युटोपियन साम्राज्य खडा गरेर 2-3 वटा जातिले मात्रै शासन गर्न मिल्छ त? सबै सङ्गठन हेर्नुहोस् त, त्यो अर्को फेजको लडाइँ त फेरि त्यो छ अम्बिकाजी। अर्को कुरा त तपाईँले जितिसकेपछि त्यहाँनिर खस ब्राह्मण मात्रै हो त, बाँकी यो दुनियाँ अमेरिका भनेको अरू छैन त? नेपालबाट आएको बडो तितो लाग्छ मैले यसरी लेख्दै गर्दाखेरि। शैलेशी जस्तो मान्छे पनि जातीयताको कुरा, ए सर होइन, यसो भन्दा भन्दै सकिएको हो। पीडा प्रताडना र पिछडिएका जाति जनजातिको सवाल मुलुक हेर्नुहोस्, त्यही समुदाय हामीसँग आएको 90 पछाडि आएको भनेको। हिजो मुस्किलले 90 पछाडि मात्रै हामीले पनि राहदानी पाएको। त्योभन्दा अगाडि को आउँथ्यो? राज संस्थाको जुठो कुरो खाएका तिनका मान्छे होइन, ठुला बडा मान्छेहरू, पछि काङ्ग्रेसका ठुला मान्छेहरू, पछि एमालेको नजिकको मान्छेहरू। हामी जनताहरू आउनु थालेको त 1990 पछाडि मात्रै हो नि। तर पछि आउनु थालेको चाहिँ नेपालको समाज जस्तो त्यस्तै समाज छ नि, त्यस्तै स्वरूप, त्यस्तै वर्ग, जाति जनजाति अब हरेक सङ्गठनमा खोज्ने कि नखोज्ने भन्ने कुरा हो। त्यसकारण समग्रमा मैले भन्नुपर्दा भेरी इन्सपायरिङ न्युजहरू जताततै छन्। नेतृत्वमा जान चाहने सबैजनालाई मैले बारम्बार औला ठडाएको कुरा हो। तपाईँ गएर मनमस्ती बसिन्जाल चाहिँ ठिक, तपाईँ पदिरेखमा जोखिम भएपछि चाहिँ अनि महिलाको भाग पुगेन, त्यस्तो होइन। महिलाहरू रहन्जाल थप महिलालाई ल्याउनलाई हिजो यमुनाजी, उमाजी र अहिले थुप्रै भइरहँदाखेरि एकजना जेनी पाठक उठ्छु भनेर आएको सानो मेरो छोरीको उमेरको नानीले चाहिँ किन आउन पाएन? त्यसको बेलामा घनीभूत बहस गरौँ। काका बाबाहरूले कसले तर्सायो त ती साना नानीहरूलाई? घनीभूत छलफल गरौँ। घटना एउटा लाग्ला, म जहिले पनि किन उठाउँछु, प्रतिनिधिको एकदमै प्रतिनिधिमूलक एउटा घटना हो। यो घटनाबाट भनेको हुन्छ नानी हो तिमीहरू आउने होइन, यो गन्दा, यही गन्दा खेल। पञ्चायतले पनि त्यही गन्दा खेल गर्यो, आउनु हुँदैन है अरू, यो गन्दा हो। तर पञ्चायतमा ठुला बडाको छोराहरू त पालापाले गरी शासन गरे, उनीहरू त्यो डाइनेस्टी त कन्टिन्यू गरेको छ त। त्यसकारण मैले अन्त्यमा यति भने, यो प्रचुर सम्भावना हरेक विपदमा पनि मैले आशावाद किन बोलेको छु भने मेरो देश सहज नष्पको त्यो राजतन्त्रबाट सकिएर जनताको बलले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताका यी 4 मानक र धरोहरहरू हरेक बेला छातीमा हात राखेर सोचु। म भित्र भएपछि यहाँ भएको वरिपरिको समुदायका यी मान्छेहरूलाई मेरो नेपाल जस्तै यो सानो देश, सानो भूगोलको देश नेपालमा, भावनाको देशमा मैले त्यसै गरी सबैलाई मिलाएर नेतृत्वमा ल्याउन सकेको छु कि छैन त? प्रोत्साहित गरेको छु कि छैन? भोलि जित पश्चात पनि अम्बिकाजी प्राति मेरो प्रश्न जहिले पनि यो हुन्छ, म निरन्तर औँला उठाउँछु। म जीवनभर प्रतिपक्ष हुँ। मैले आएको 2-3 महिनामै अमेरिकामा पहिलोचोटि बोल्ने मौका पाएको थिएँ। मैले त्यति बेला भनेको थिएँ म अमेरिका बसिन्जाल कुनै पनि कार्यकारी पद लिन्न, आज पर्यन्त लिएको छुइनँ।
लिन्न अझै पनि म भन्छु। तर म प्रतिपक्षीय भूमिकामा तपाईहरुलाई निरन्तर हेर्छु, राम्रोको निम्ति लहै जिताउँ भनेर भन्छु र अम्बिकाजीलाई धेरै धेरै शुभकामना। यति इन्डोर्सले पुगेन भने जसरी सहयोग गर्नुपर्छ अम्बिका लोहनीलाई सहयोगका निम्ति म सधैँ तयार छु। यसैगरी एनआरएन मुभमेन्टमा पनि सारा संसारबाट महिला दिदीबहिनीहरू, सीमान्तकृत मान्छेहरू, जाति जनजातिका मान्छेहरू, हरेक तह तबकाका मान्छे ल्याउँ र सिङ्गो समग्र एउटा फुलबारी चाहिँ थुप्रै रङको फुल फुल्दा कति राम्रो देखिन्छ नि, होइन? गुलाबै सहित चमक्क रातै गुलाब मात्रै फुल्दा राम्रो देखिँदैन, रङ्गीन बनाउने फुलबारी। हामी त्यस्तो देशबाट आएका हौँ, प्रवास पनि त्यस्तै बनाऊ जहाँ न्याय होस्, सबै चिज होस्, प्रगतिशीलता होस्, समावेशता होस्। यो अवसरको निम्ति उमाजीलाई आभार भन्छु। म अलिकति फर्मल पनि हुन जान्दिनँ, जहिले जहिले थ्याङ्क यू पनि भन्न अप्ठ्यारो मान्छु, तर मनभरिबाट मेरो जहिले जहिले पनि आभार व्यक्त गरिरहेकै हुन्छु। र यमुनाजीलाई सुन्न पाउनु, राजनजीहरू जस्तो व्यक्तित्वहरूसँग बसेर काम गर्ने अवसर पाएको छु। म जहाँ रहे पनि यही समुदायमा हुनेछु, प्रगतिशीलताको निम्ति, समावेशिताको निम्ति र हरेक किसिमको डाइनामिजमको निम्ति तपाईहरुसँग हुनेछु। मेरो अग्रिम बधाई अनि धेरै धेरै शुभकामना अम्बिकाजीलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू। थ्याङ्क यू शैलेशजी। अब शैलेशजीको त के कुरा गर्नु, अब कति कुराहरू उहाँले हामीलाई इन्करेज गर्नुभयो, यहाँका विसङ्गतिका पनि कुरा गर्नुभयो, होइन? जुनै संस्थामा पनि, एनआरएन मात्र होइन, जुनै संस्थामा पनि छ अब महिला जान गाह्रो छ, केटाकेटी जान गाह्रो छ, होइन? तर संस्था चाहिँ कहिले पनि नराम्रो उद्देश्यले खोलिएको हुन्न। अब एनआरएनको पनि त्यति पवित्र संस्था छ र काम पनि कति धेरै भएका छन् के। तर पदमा बस्ने व्यक्तिहरू चाहिँ 2-4 जना खराब, 2-4 जनाको एटिट्युड नराम्रो। अब पदमा बसेपछि मान्छेले त्यसको रेस्पेक्ट गर्न जान्नुपर्छ। आफू के पदमा छु र के गर्छु, कहाँ के बोल्ने, कहाँ के गर्ने। मान्छेले त्यो पदको चाहिँ मान्छेले चाहिँ कुनै रेस्पेक्ट गरेन कि, जे पाए त्यही गर्ने, आफ्नै संस्था हो, मैले जे गरे पनि हुन्छ, म नै हुनुपर्छ भन्ने स्थितिले गर्दाखेरि चाहिँ आज एनआरएनको चाहिँ भनौँ न नेगेटिभ कुराहरू, नेगेटिभ उहरू भएको छ। तर संस्था त कहिले नराम्रो होइन नि। हाम्रा चाहिँ पुर्खाहरूले भनौँ न, हाम्रा संस्थापकहरूले कति राम्रो उद्देश्यले आफ्नो देश नेपाललाई बनाऊ, विदेशमा रहेका मान्छेलाई सहयोग गरौँ, आफू मात्रै धनी भएर हुँदैन, आफ्नो राष्ट्र पनि, आफू जन्मेको ठाउँ पनि धनी हुनुपर्छ, राम्रो हुनुपर्छ, कसरी आफ्नो देशलाई राम्रो गराउने, समृद्धि गराउने भनेर त्यत्रो महान उद्देश्य लिएर गरेको। त्यही पनि अहिले गरि पनि रहेको छ एनआरएले। चाहे एनसीसीको कुरा गरौँ, चाहे च्याप्टरको कुरा गरौँ, चाहे आइसिसीको कुरा गरौँ, अहिले हरेक पर्दाखेरि दुःख पर्दा त यही संस्था अगाडि जान्छ, होइन? र त्यत्रो अब एफिलिएटेड हो नेपालसँग, यही एउटा संस्था हो। तर त्यति हुँदाहुँदै पनि म आफू एउटा पदाधिकारी हुँ त्यहाँको, र लगातार कति लामो समयदेखि म पनि लड्दै पढ्दै झगडा गर्दै कति अब्स्टेकलहरू खप्दै म यहाँ पुगेको छु। म त्यतिकै आइपुगे होइन, होइन? कति गाह्रो छ यहाँनिर चाहिँ काम गर्नलाई। धेरै एकदमै उहरू नराम्रा छन्, व्यक्तिगत प्रविधिहरू है। संस्था नराम्रो छैन। र जस्तो हाम्रो जेनी यति धेरै खड्केको छ, पहिले मैले बारम्बार कुरा गरेँ, मैले त कति नयाँ दिदीबहिनीहरूलाई इन्करेज गरेँ, उठ्नुपर्छ भने उठ्नु नि भएको थियो। तर झन् जेनमा चाहिँ धेरै आशा थियो, उहाँले छ्याट्ट छोडिदिनु भएछ। एकैचोटि उहाँले चाहिँ धेरै कुराहरू लेखेर, एनआरएनको बारेमा लेखेर पाएँ, मलाई कसले भन्यो, अनि त्यसपछि मैले फोन गरेँ उहाँलाई। अब एकचोटि सोध्नुपर्छ, पहिले हामीले कति सल्लाह गरेँ, 2 जना दिदीबहिनीहरूले छोड्नुभयो। यहाँ म पनि एकदमै दुखी छु, उहाँसँग पनि म एकदम गरेको छु कि, रिसा छु। अब जस्तै हाम्रो श्रद्धा बहिनी भयो, उहाँहरूलाई त्यत्रो सपोर्ट गरे, तपाईँलाई जे पर्छ कुरा गर्नुहोस्, अगाडि बढ्नुहोस्। म यति खुसी थिएँ उहाँ नयाँ दिदीबहिनीहरू आएको देखेर। अरू अब 2-4 तर महिलामै गरेर 3 जनालाई हामीले चाहिँ यो संस्थामा ल्याउन सकिएन। अब त्यसमा मिलाउन पनि कति प्रयास गरियो, 2-3 चोटि मिटिङ राखियो, हुँदै भएन। अब को कसले उठाएको समस्या हेर्नुहोस् है, त्यो भएर। अनि जेनीको नै उठेन उहाँको। मैले 4-5 चोटि ट्राई गरेँ, किन छोड्नु भयो होला भने यति नरमाइलो लाग्यो। अस्ति मैले भेटेर मात्रै उहाँलाई सोधेँ, होइन मलाई के भयो, के नरमाइलो लाग्यो, त्यहाँ यस्तो रहेछ, के भन्नुभयो। तर म के भन्न चाहन्छु भने नयाँ पुस्ताहरूलाई र जो आउन चाहने महिला युवाहरूलाई त्यहाँ नराम्रो छ, खराब छ हो, सबै नराम्रो छैनन्। कति राम्रो असल व्यक्तिहरू पनि छन् एनआरएललाई माया गर्ने र ज्यान दिएर, आफ्नो प्राण दिएर, आफ्नो घर फ्यामिली छोडेर, घर परिवारभन्दा माया गर्ने मान्छे पनि त छन् नि त्यहाँ, हामी पनि छौँ।
तर पनि त्यो सही अब त्यस्तो खराबी देखेर एक दुईवटा कुरा नराम्रो देखेर नराम्रो व्यक्तिहरूले गरेको देखेर त्यसरी छोड्न चाहिँ नहुने हो। किनभने उहाँहरू जस्तो मान्छे आएर त कुनै खराब मान्छेलाई खराब संस्था छ वा व्यक्ति छ वा उ छ भनेपछि त त्यहाँ आएर उहाँहरू जस्तो नयाँ पुस्ताहरूले पो शासन गरेर त्यो त्यस्ता व्यक्तिहरू त त्यसै आफै आफ बाहिर हुन्छ नि। यस्तै गरी बाहिरिँदै चाहिँ राम्रा मान्छे र नयाँ पुस्ताका युथहरू बाहिरिँदै गयो भनेदेखि त कसरी हुन्छ भने अनि कहिले राम्रो हुन्छ त? उहाँहरू त चाहनुहुन्छ त्यस्ता पुस्ता नआउन्, जो लडाकु छ लड्छ, उहाँहरूले भनेको कुरा मान्दैन, उहाँहरूको निर्णयमा हिँड्दैन, त्यस्ता मान्छेहरू त नआउन्। यिनीहरू कहिले पनि जसरी भए पनि हराउन सकेदेखि हराउने, नभए पनि डिस्करेज गर्ने, दुनियाँ गर्ने, त्यो त हामीले भोगेर आएको छु, मैले खपेर आएको छु। त्यस्तो प्रविधिहरू हुन्छ। तर म अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण दिदीबहिनी दाजुभाइ युथहरू यस्तो यो संस्था पवित्र एकदमै राम्रो संस्था हो। व्यक्तिहरूले गर्दा यहाँ नराम्रा कामहरू उनीहरूको प्रविधिले गर्दा संस्था नै धराशयमा पार्ने काम गरिएको छ। तर सम्पूर्ण सबैजना हामी यो संस्थामा आएर कोही बाहिरबाट जस्तो हाम्रो चाहिँ शैलेशजी हुनुहुन्छ, जहिलेदेखि सुरुवातदेखिको एउटा चाहिँ संस्थालाई सुदृढीकरण गर्नुपर्छ, यो संस्था राम्रो हुनुपर्छ भनेर कति लागिरहनु भएको छ, कति कराइराख्नु भएको छ, उहाँ कति लागिराख्नु भएको छ है। अब हामी भित्रबाट लागेका छौँ। अब बाहिर हामी चाहिँ पदमा बसेको मान्छे बाहिर त्यसरी कुरा गर्न मिल्दैन भनेर हाम्रो हुनै छ, अब गर्ने कुरा गर्न मिल्दैन भनेर भित्रबाट आफू हामी कति लडाइँ गरिरहेछौँ। हामी जस्ता कति दाजुभाइ दिदीबहिनीहरू हुन्छ। त्यो भएर अब बाहिरबाट भित्रबाट र त्यस्तो युथहरूलाई नि जति सक्दो इन्करेज गरेर र उहाँहरूले पनि अलिकति सिनियरहरूसँग सोधु नसोधु जाउँ यस्तो यस्तो पर्यो भनेर त हामीलाई भन्नु पर्थ्यो नि त। तर न श्रद्धा बहिनीले सोध्नु भयो, अब पहिले उठ्ने बेलामा त्यत्रो कुरा गरियो, हरेक दिन स्वाट कसले के कुरा सुनाइदियो, स्वाट चाहिँ ल म अब उठ्दिनँ भनेर पठाइदिनु। उहाँहरूमा त प्यासन त हुनु पर्यो नि त अलिकति। के एउटा नराम्रो कुरा उसो भने हामीले त उहिले राजीनामा दिएर यो संस्थालाई ड्याङ्गु पाएर छोडेर हिँड्नु पर्ने। यहाँ कति के भएको छन्, कस्ता कुरा छन्, तर केही सुधार गर्न सकिन्छ कि न केही त गर्न सकिन्छ कि छोडेर पनि के गर्नु भनेर पनि त निरन्तरता दिएर लागिरहेका छौँ नि त हामी जस्तो म जस्तो अरू कति धेरैजना छ नि त। त्यस कारणले गर्दाखेरि मान्छेले डिस्करेज गर्छन्, उनीहरूले त चाहन्छन् त्यही, तर आफूमा हिम्मत हुनु पर्यो नि त। त्यसमा त म लड्न सक्छु, कुनै पनि एउटा सिङ्गो घर बनाइरहेको घरभित्र आएर स्वार्थ बस्नु त सजिलो हुन्छ नि, तर त्यो घरलाई सजाई बनावट सब कुरा गरेर गर्दा पो भिन्दै मजा आउँछ त। सबै फोहोरहरू पन्छाएर सबै सफा सुग्घर गरेर टक्क पारेर बस्नलाई होइन, त्यसै गर्नुपर्छ। र अन्तमा एकदमै खुसी लाग्यो सबैजना यस्तो राम्रो कुराहरू आज हामीले यति धेरै छलफलहरू गऱ्यौँ, एकदमै खुसी छु म चाहिँ। र म चाहिँ अन्तमा हाम्रो अम्बिकाजीलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट अब संस्थाको त अब नभन्नु, संस्थाको पनि गरिहाल्नुहुन्छ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँलाई हुने सहयोग सल्लाह सम्पूर्ण सहयोग गर्न एकदमै म हिचकाउँदिनँ र म भन्छु, म गर्छु तपाईँलाई। र यसको साथसाथै म सम्पूर्ण चाहिँ यो भोटर्सहरूलाई पनि नासाको जुन अब इलेक्सन हुँदैछ त्यसमा चाहिँ एउटा नासाकै इतिहासमा प्रथमचोटि 30 वर्षको इतिहासमा एउटा महिला दिदीबहिनी तीमाथि उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको, मलाई त स्वतः चाहिँ उहाँको राइट हो त्यो। त्यस कारणले सबैजना तपाईँहरू जो हुनुहुन्छ अहिले उठ्नु पनि भएको छ भने उहाँ सक्षम व्यक्ति हो। तर म के रिक्वेस्ट गर्न चाहन्छु भने सबैजनालाई एकचोटि उहाँ महिला भएर मैले भोट मागेको होइन, महिला भएर दिनुहोस् भनेको होइन, जिताउनुहोस् भने होइन, उहाँ त्यति क्यापेबल, त्यति संस्थालाई बुझेको, त्यति राम्रो क्यान्डिडेट हो। त्यो भएर एकचोटि नासामा अम्बिका लोहनीज्यूलाई भोट दिएर उहाँलाई सहयोग गरेर सपोर्ट गरेर जिताइदिनु होला भन्ने म एकदमै हृदयदेखि अनुरोध गर्दछु। र यति भन्दै गर्दा अब हाम्रो जुन अब एनआरएन आइसिसी अमेरिका रिजनले अब यो वुमेन टक सो चाहिँ पनि त्यही वुमेन र युथहरूको चाहिँ एनआरएनमा अपरिहार्यता छ, सहभागी गराउनु पर्छ। यो एउटाले पनि यसो कतै न कतै कसैलाई इन्करेज गर्ला, केही होला, महिलाहरूको भोइसलाई चाहिँ हामीले बुलन्द गर्न सकिन्छ युथहरूको भनेर यो उद्देश्यले हामीले यो सञ्चालन गरेको हो। अब कतिको इफेक्टिभ भएको छ होइन, सकेसम्म केही न केही होस् भन्ने चाहन्छु म। यस्तै कार्यक्रमहरू लिएर फेरि आगामीमा आउनेछु। ल थ्याङ्क यू सो मच एकदमै शैलेशजी, थ्याङ्क यू सो मच, रियली एप्रिसिएट।
तपाईँको टाइमको लागि, तपाईँको यो भनाइ, यो कुराहरू तपाईँ यसरी आइदिएर यति बोलिदिँदा पनि हामीलाई कति इन्करेज हुन्छ। तपाईँले सधैँभरि इन्करेजै गरिराख्नु भएको छ। हरेक महिला होस् पुरुष होस् राम्रा काम गर्नेलाई इन्करेज गर्नुभएको छ, नराम्रा काम गर्नेलाई डिस्करेज गर्नुभएको छ, एडभोकेसी गर्नुभएको छ। थ्याङ्क यू तपाईँको। मैले त जहिले पनि भन्ने गरेको छु है, के अरे शैलेशजी तपाईँलाई म धेरै एप्रिसिएट गर्छु। तपाईँको कामलाई, तपाईँको जुन पोजिटिभ भावना छ, जुन इनर्जेटिक हुनुहुन्छ, एकदमै रेस्पेक्ट सधैँभरि। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँको यो चाहिँ एकदमै अविरल रूपमा यस्तै नै गइराखोस् भन्ने तपाईँलाई पनि शुभकामना दिन चाहन्छु। यो समाजलाई हामी जस्ता तपाईँ जस्ता मान्छेले चाहिँ सुधार्न, सुदृढीकरण गर्न धेरै जरुरी छ। हामी हरेस नखाइकन लागिराख्नुपर्छ जुन आफ्नो क्षेत्रबाट। थ्याङ्क यू सो मच। अनि त्यसपछि हाम्रो यमुनाजी, थ्याङ्क यू सो मच। तपाईँको टाइम, तपाईँको महत्त्वपूर्ण सुझाव सल्लाह र तपाईँमा जुन जोस छ, जुन जाँगर छ, तपाईँ पनि अब अहिले अब विभिन्न संस्थामा बसेर आउनुभएको, अहिले आइसिसी मेम्बर हुनुहुन्छ, आउनुहोस् एनआइआरएनमा। अब अर्को पदमा हाम्रो पनि आइसिसीको चुनाव हुँदैछ, लड्नु होला, आउनु होला। तपाईँलाई नि पूर्ण सहयोग गर्नेछु। मेरो यसपालिको उद्देश्य भनेको एकदमै दिदीबहिनीहरूलाई जसरी भए पनि एकदम जतिभन्दा धेरै दिदीबहिनीहरूलाई धेरै पदहरू पनि क्रिएट भएको छ, त्यसमा चाहिँ सहभागी गराउने मेरो काम एकदमै म लागेर गर्नेछु। र अम्बिकाजी, थ्याङ्क यू सो मच। तपाईँको टाइम, महत्त्वपूर्ण टाइम दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो। एनआरएन आइसिसी अमेरिका रिजनको वुमेन भोइस टक सोमा थ्याङ्क यू सो मच तपाईँलाई। तपाईँलाई फेरि पनि शुभकामना र तपाईँलाई सपोर्ट, सहयोग एकदमै रहनेछ। यति भन्दै हाम्रो आरसीजी हुनुहुन्छ? हुनुहुन्न होला। थ्याङ्क यू सो मच। अनि प्रकाश सापकोटाज्यू हाम्रो आइसिसीका अनरी काउन्सिल मेम्बर हुनुहुन्छ, थ्याङ्क यू सो मच। यतिखेरसम्म बसेर हामीलाई टेक्निकल सपोर्ट गरिराख्नु भएकोमा यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र अमेरिका रिजनको तर्फबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु। र थ्याङ्क यू सो मच सबैजनालाई। एकदमै राम्रो कार्यक्रम भयो जस्तो मलाई लागेको छ। थ्याङ्क यू सो मच सबैजनालाई, एकदमै एप्रिसिएट। तपाईँहरूको महत्त्वपूर्ण टाइम दिएर हाम्रो कार्यक्रम आइदिनु भयो, सबैलाई धन्यवाद भन्दै आजको यस कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको चाहिँ घोषणा गर्दछु। धन्यवाद।